हाई हेलो नमस्ते अनि स्वागत छ तपाईहरु सबैलाई चाहिँ आजको यस एपिक बिजनेस अपर्च्युनिटी सेसनमा म सुरेन एपिक वारियर्सको तर्फबाट म आज एकदमै एक्साइटेड छु बिकज तपाईहरुको सामु चाहिँ एउटा यस्तो कम्पनीको चाहिँ मैले बिजनेस प्लान लिएर आएको छु कि आई एम स्योर यु गाना लभ इट। मेरो बारेमा भन्नुपर्दा म चाहिँ सिडनीमा बस्छु अनि मलाई चाहिँ सिडनीमा सुरेन्स फोटोग्राफी भनेर चिन्छ। तपाईले मेरो फेसबुक पेजमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ अनलाइन बिजनेस सुरु गरेको भनेको चाहिँ तपाईको 2 वर्ष भएको छ। 2019 बाट सुरु गरेको थिएँ। अब धेरैले मलाई सोध्छ कि तपाईले फोटोग्राफी गर्दा गर्दै किन अनलाइन बिजनेस सुरु गर्नुभयो। एक्चुअली रिजन के छ भने मेरो लोवर ब्याक र नेकको इन्जरी। किनभने म फोटोग्राफीमा आउनुभन्दा अगाडि म पहिला फुल टाइम सेफको रूपमा काम गर्थेँ। 2016 तिर हो जहाँनिर म चाहिँ काम गर्दा गर्दै किचनभित्र चाहिँ एउटा सानो एक्सिडेन्ट भयो जसले गर्दाखेरि मेरो लोवर ब्याकको चाहिँ इन्जरी भयो। त्यसपछि डक्टरले मलाई सजेस्ट गरे कि तैँले यस्तो काम खोज जहाँ भनेको त हिडुल गर्नुपर्छ। अनि किनभने म बिहान 6 बजेदेखि 4 बजेसम्म एकै ठाउँमा एउटा कन्क्रिट फ्लोरमा उभिएर काम गर्नुपर्ने हुन्थ्यो। अनि जसले गर्दाखेरि मैले चाहिँ फोटोग्राफीलाई चाहिँ फुल टाइम प्रोफेसन बनाएँ। स्टार्टिङमा मसँग त्यस्तो धेरै नलेजहरू थिएन, तर अहिलेको जमानामा युट्युब गुगल होइन इनफ र साइडमा मैले भनेको थुप्रै फोटोग्राफी टिचरहरूसँग ट्रेनरहरूसँग चाहिँ मैले क्लासहरू लिन थालेँ। जसले गर्दा मेरो स्किल बढ्दै गयो, बिस्तारै नेपाली कम्युनिटीमा चिन्दै गयो। अनि बिस्तारै डिमान्ड बढेपछि बिस्तारै नेपाली मात्र नभएर बङ्गलादेशी, पाकिस्तानी, इन्डियन हुँदै तपाईँको चाहिँ अफ्रिकन हुँदै तपाईँको चाहिँ अस्ट्रेलियन कम्युनिटीमा पनि जस मान्छेले चिन्दै गयो। टिममा अरू 3-4 जना साथीहरू पनि राखेँ। तर जति पनि एडिटिङको काम हुन्थ्यो त्यो भनेको म आफैले गर्ने गर्थेँ। वाइ भन्दाखेरि बिकज मलाई भनेको एउटा आफ्नो ब्रान्ड चिनाउनु पर्ने थियो होइन, एउटा ब्रान्डको तपाईँको होइन भ्यालु दिनुपर्ने हुन्थ्यो होइन। जसले गर्दा धेरै बेरसम्म चेयरमा बस्नुपर्ने हुन्थ्यो एडिटिङको लागि। अनि बिस्तारै मेरो फेरि के भयो भने ब्याकको प्रब्लम आउन थाल्यो। अब यतिखेर ब्याकको मात्रै होइन कि इभन घाँटीको पनि प्रब्लम आयो। डक्टरलाई गोमा गयो, डक्टरले त्यही भन्यो कि होइन तेरो लागि यो प्रोफेसन पनि ठिक छैन। किनभने तैँले हिडुल गर्नुपर्ने काम त खोजिस् तर एकै ठाउँमा धेरै बेर तैँले चेयरमा बस्ने काम गरेको छस्, जसले गर्दाखेरि तेरो यो घाँटीमा पनि प्रब्लम परेको छ। अब यो भनेपछि चाहिँ मलाई एकदमै फ्रस्ट्रेसन टाइपको फिल भयो। सो त्यो पछि मैले सोच्न थालेँ त्यस्तो के चाहिँ बिजनेस छ जहाँबाट मैले इजिली इन्कम गर्न सकूँ। अनि सोच्दै जाँदाखेरि रिसर्च गर्दै जाँदाखेरि मेरो दिमाग चाहिँ अनलाइन बिजनेसतिर गए। सो 2019 मा मैले फर्स्ट अनलाइन बिजनेस जोइन गरेँ। टोटली जिरोबाट जोइन गरेको थिएँ। मलाई केही पनि आइडिया थिएन अनलाइन बिजनेसमा कसरी पैसा कमाउने भनेर। तर ममा एउटै चिज के थियो भने तपाईँको चाहिँ कसरी हुन्छ जुन फोटोग्राफीबाट आएको इन्कमलाई चाहिँ मैले यो बिजनेसबाट रिप्लेस गर्नुपर्ने थियो। र यसको लागि जसरी मैले फोटोग्राफी सिकेँ, सिम्पल गुगल युट्युबमा गएँ, सर्च गर्न थालेँ अनलाइन बिजनेसप्रतिको आइडियाजहरू, टिप्सहरू। अनि बिस्तारै मैले चाहिँ नेटवर्क मार्केटिङ गुरुजहरू, सोसियल मिडिया मार्केटिङ गुरुजहरूलाई पनि मैले कोचको रूपमा हायर गर्न थालेँ। र एज अ रिजल्ट 3 महिनाभित्रमा नै मैले चाहिँ त्यो कम्पनीको वान अफ द हाइस्ट टाइटल इलाइट 1 प्ल्याटिनम 3 को नामको हाइस्ट टाइटल जुन भनेको एउटा 5 फिगर इन्कम पनि हो त्यो लेभलमा म पुग्न सफल भएँ। त्यसै गरी 6 महिना मैले आफ्नो ड्रिम कार BMW X2 पनि अचिभ गर्न सफल भएँ। अब तपाईँ आफै सोच्नुहोस् होइन, 2011 बाट 16 सम्म म फुल टाइम सेफको रूपमा काम गरेँ र 16 बाट नेपाली कम्युनिटीमा वान अफ द मोस्ट बिजेस्ट फोटोग्राफर रूपमा काम गरेँ। तर पनि यो लेभलमा पुग्न सफल भएको थिएन। त जहाँ भनेको मलाई एउटा अनलाइन कम्पनीले जस्ट 6 महिनाभित्र पुऱ्याइरहेको थियो। यसै गरी मेरो टिममा 1 वर्षभित्रमा अर्को एकजना दाइ एन्ड दिदी हुनुहुन्छ। उहाँले पनि तपाईँको आफ्नो ड्रिम कार अचिभ गर्न सफल हुनुभयो 1 वर्षभित्रमा। यो कम्पनीमा मैले 2 वर्षमा 4 वटा इन्टरनेसनल अवार्ड पाएँ, जहाँ भनेको मैले चाहिँ जापानको 6 डेजको टुर पनि पाएको थिएँ। यो कम्पनीमा थुप्रै मान्छेले मलाई चिन्थ्यो। मैले यसरी नै अनलाइनमा आएर मैले आफूले जानेको आइडियाज टिप्सहरू सेयर गर्ने गर्थेँ। तर जब 2020 मा चाहिँ कोभिडले हिट गरे, होल कम्पनीको सेल्स ड्रप हुन थाल्यो। मेरो टिमको सबै सेल्सहरू ड्रप हुन थाल्यो। हामी अनलाइन कम्पनी त थियो तर जहाँ भनेको हामी फिजिकल प्रडक्टमा चाहिँ हामी बेस्ट थियो भनेको हेल्थ एन्ड वेलनेस र ब्युटीको प्रडक्टहरू हामीले रिफर गर्ने गर्थ्यौँ। अनि एकातिर जुन फोटोग्राफी बिजनेस थियो त्यो भनेको टोटली 100% सट डाउन भयो कोभिडले गरेर। अब मसँग भनेको इन्कमको केही पनि सोर्सहरू थिएन हो, किनभने जबलाई मैले 2016 मा नै किक आउट गरेको थिएँ। अलिअलि इन्कम भनेको यही अनलाइन बिजनेसबाट हुन्थे। म सोच्न थालेँ म कतिन्जेल तपाईँको चाहिँ यही बिजनेस भनेर बस्ने होइन, कहिले चाहिँ कोभिड सकिन्छ अनि यो बिजनेसको सेल्स अप हुन्छ, मेरो पे चेक हाई हुँदै जान्छ होइन, अनि कहिले चाहिँ तपाईँको फोटोग्राफी फेरि खुल्छ होइन। वाइ नट म अरू बिजनेस किन नगर्ने त, किनकि अनलाइनको वर्ल्ड त यति ठुलो छ भन्नेतिर मेरो दिमाग जान थाल्यो होइन। म त्यस्तो बिजनेसको खोजी गर्न थालेँ कि जहाँ भनेको कोभिडले पनि इफेक्ट गर्न नसकोस्। अनि खोज्दै जाँदाखेरि 2-3 दर्जन कम्पनीहरूको कम्पेन्सेसन प्लानहरू एभ्रिथिङ मैले हेरेँ। जुन कम्पनीको जे हेरेँ पनि मलाई त्यस्तै फिल हुन्थ्यो। तर जब मैले थाहा पाएँ सेप्टेम्बरमा चाहिँ एपिक भन्ने एउटा नयाँ कम्पनी लन्च हुँदैछ, देन मैले चाहिँ यो कम्पनीमा चाहिँ मैले प्रि लन्चमा मैले आफ्नो नाम लेखाएँ। अनि 1 महिना चाहिँ यो कम्पनीलाई मैले बुझ्ने प्रयास गरेँ। यो कम्पनीको फाउन्डरदेखि लिएर कर्पोरेटदेखि लिएर तपाईँको यो कम्पनीको प्रडक्टदेखि लिएर सिस्टम, कल्चर, एभ्रिथिङ मैले चाहिँ
न्युज देखेर मलाई यस्तो फिल भयो कि यहाँ चाहिँ मेरो फ्युचर छ, दिस इज द कम्पनी जहाँनिर मेरो फ्युचर छ। यहाँ भनेको म मात्र होइन कि मेरो होल टिमलाई मैले विन गराउन सक्छु। अनि अक्टोबर 1 जब चाहिँ यो कम्पनी वर्ल्ड वाइड रिलिज भयो त्यही दिनमा नै मैले चाहिँ यो कम्पनी साइन अप गरेँ। अनि तपाईँको साइन अप गरेको चाहिँ जोइन गरेको अफिसियली जोइन गरेको तपाईँको चाहिँ 6 विक भित्रमा मैले एम्बेसडर 10 हिट गर्न सफल भएँ, जुन भनेको चाहिँ एउटा 6 फिगर इन्कम पनि हो। 10,000 USD पर मन्थ तपाईँको चाहिँ यो बेलामा तपाईँको चाहिँ कम्पनीले चाहिँ एउटा स्यालेरी राखिदिएको हुन्छ, इन्कम दिएको हुन्छ तपाईँलाई। र तपाईँको चाहिँ जस्ट तपाईँको 12 विक यानि कि 3 महिनाभित्रमा मैले चाहिँ एम्बेसडर 20K हिट गर्न सफल भएँ, जुन भनेको चाहिँ तपाईँको चाहिँ मेरो लाइफको अहिलेसम्मको चाहिँ हाइएस्ट इन्कम हो। 20,000 USD पर मन्थ रेजिस्ट्रल इन्कम, जुन भनेको फर्स्ट इन द एसिया पेसिफिक पनि हो। अहिले हाम्रो टिममा भनेको तपाईँको कोरियाबाट 5,000 USD पर मन्थ हिट गर्ने साथीहरू हुनुहुन्छ, मलेसियाबाट 2,000 USD हिट गर्ने साथीहरू हुनुहुन्छ, दुबईबाट 1,000, साउदीबाट हुनुहुन्छ, तपाईँको तास्मेनियाबाट हुनुहुन्छ, तपाईँको जापानबाट हुनुहुन्छ, तपाईँको इजरायल, बहराइनदेखि लिएर इन्डिया, नेपाल होइन। र साइडमा इन्टरनेसनल टिम हुनुहुन्छ, नाइजेरिया, क्यानाडा, युरोपदेखि लिएर तपाईँको US होइन। भनेको हामी भनेको अहिले इन्टरनेसनली ग्रो भइरहेको छौँ, एभ्री डे दिन प्रतिदिन ग्रो भइरहेको छौँ। हो अहिले भनेको हाम्रो टिम भनेको होल एपिक फ्यामिलीमा एसिया पेसिफिककै नम्बर 1 टिमको रूपमा हामी चिनिँदै आइरहेको छौँ। सो अब ढिला नगरिकन हामी मेन टपिकतिर जाउँ। तपाईँको यो कम्पनीमा तपाईँको चाहिँ कसरी इन्कम हुन्छ, किनभने आइएम स्योर कि आज जतिजना पनि तपाईँहरू आउनुभएको छ यही बुझ्नको लागि आउनुभएको छ कि यो एपिकबाट इन्कम चाहिँ कसरी हुँदो रहेछ, यही बुझ्नको लागि आउनुभएको छ। सो एपिकमा भनेको दुईवटा वेबाट इन्कम हुन्छ, एउटा भनेको फरेन एक्सचेन्ज मार्केट यानि कि फोरेक्स रहेको छ, र अर्को भनेको रिफरल मार्केटिङ रहेको छ। अब चोइस टोटली तपाईँको हातमा रहेको छ। अब कति मान्छेहरूले के भन्छ भने अनलाइन बिजनेस भन्न साथ हामीले के प्रडक्ट बेच्नुपर्छ, के सामान बेच्नुपर्छ, यो मान्छे बनाउने बिजनेस हो, यो चेन बनाउने, हाँगा बनाउने, ब्ला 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 सोच्न थाल्छ। यदि तपाईँ त्यस्तो खालको सोचमा हुनुहुन्छ यानि कि तपाईँ चाहिँ अरूसँग बोल्न मन पर्दैन, तपाईँ चाहनुहुन्छ कि एउटा यस्तो बिजनेस होस् जहाँ भनेको तपाईँ कसैसँग नबोलिकन तपाईँको इन्कम होस् भने देन फोरेक्स इज फर यु। अब कति साथीहरू हुन्छ जसलाई चाहिँ तपाईँको नयाँ साथी बनाउन मनपर्छ, नयाँ साथी बनाउन मनपर्छ, जो चाहिँ सोच हुन्छ कि कहिलेसम्म जब गर्दै बस्ने, कहिलेसम्म बिजनेस गर्दै बस्ने, एउटा यस्तो इन्कम होस् कि एकचोटि काम गरेपछि सधैँभरिको लागि पैसा आइरहोस् होइन। यानि कि तपाईँ एउटा प्यासिभ इन्कम, रेजिडुअल इन्कमको पछाडि हुनुहुन्छ भने देन तपाईँ चाहिँ रिफरल मार्केटिङमा जान सक्नुहुन्छ। भन्न खोजेको यो कम्पनी भनेको तपाईँले दुई तरिकाबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। एउटा भनेको फरेन एक्सचेन्ज मार्केट रहेको छ, एउटा भनेको रिफरल मार्केटिङ रहेको छ। चोइस टोटली तपाईँको हातमा रहेको छ। यदि तपाईँ फोरेक्समा मात्र जान्छु भने पनि इट्स फाइन, होइन म फोरेक्स मलाई मन पर्दैन, म रिफरलतिर जान्छु, मलाई प्यासिभ इन्कम मनपर्छ, इट्स फाइन, होइन म दुइटै गर्छु, फोरेक्स पनि गर्छु, रिफरल पनि गर्छु, टोटली इट्स फाइन। जस्तो म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, एडिडासको एउटा सुज थियो, $250 थियो। तपाईँले त्यो जुत्ता मन परेर तपाईँले किन्नुभयो, तपाईँले मन परेर किन्नुभयो। अब एडिडासले तपाईँलाई भन्छ कि यदि तपाईँले कसैलाई चाहिँ हाम्रो कम्पनीमा रिफर गरिदिनु भयो भने, हाम्रो वेबसाइटमा रिफर गरिदिनु भयो भने, यदि कसैले आएर $200 भन्दा बढीको सामान किन्छ भने देन आई विल गिभ यु $100। अब तपाईँले 10 जना रिफर गर्न साथ तपाईँलाई 1000 आउँछ, तपाईँले 100 जना रिफर गर्न साथ तपाईँलाई $10,000 आउँछ भने अब चोइस तपाईँको हातमा रहेको छ। अब तपाईँले यदि साँच्चै जुत्ताकै लागि मात्र भनेर किन्नुभएको भने तपाईँले भनेको रिफर कहाँ रिफर हेडेक गर्ने यताउता भनेर सोच्नुहुन्छ, तपाईँले जुत्तामा भ्यालु पाउनुभएको छ, जस्ट सुज लिनुहुन्छ, होइन यसमा त रिफरमा त राम्रो पैसा हुँदो रहेछ, यहाँ जब गर्नुभन्दा त बरु म रिफर गर्छु, 10 जना साथी त एडिडास लाउने कसो नभेट्ला यत्रो संसारमा भन्ने सोच्नुहुन्छ, तपाईँ रिफरलतिर जानुहुन्छ। भनेको जस्तै यहाँ पनि तपाईँको दुईवटा इन्कम छ। चोइस भनेको टोटल तपाईँको हातमा रहेको छ। र एपिक भनेको चाहिँ टोटली एउटा 100% डेट फ्री कम्पनी हो, जुन भनेको अक्टोबरमा चाहिँ लन्च भएको थियो हो। र यो भनेको एउटा चाहिँ अनलाइन एजुकेसन एकाडेमी हो भनेर तपाईँले बुझ्नुहोस्। र अब फोरेक्स के हो त? मैले अघि नै तपाईँलाई भने यो कम्पनीमा दुईवटा वेबाट इन्कम हुन्छ, एउटा भनेको फोरेक्स, र अब म तपाईँलाई चाहिँ फोरेक्सको बारेमा भन्न गइरहेको छु। फोरेक्स के हो अनि फोरेक्सबाट कसरी इन्कम हुन्छ त? फोरेक्स भनेको तपाईँको फरेन करेन्सी एक्सचेन्ज भनिन्छ। फरेन एक्सचेन्जबाट नै सर्टकटको चाहिँ यो फोरेक्स हो। यसलाई कतिले एफएक्स पनि भनिन्छ। जसरी स्टक मार्केटमा चाहिँ सेयरको कारोबार हुन्छ, त्यसै गरी फोरेक्स मार्केटमा भनेको दुईवटा कन्ट्रीको, दुईवटा देशको चाहिँ पैसा यानि कि करेन्सीको चाहिँ कारोबार भएको हुन्छ। अब यो पैसा कारोबार भन्ने चिज भनेको संसारमा एभ्री डे, एभ्री मिनट, एभ्री सेकेन्ड भइरहेको हुन्छ। जस्तो म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। नेपालको एउटा कम्पनी छ जसले चाहिँ चाइनाबाट सामान मगाउँछ, नेपालको एउटा कम्पनी छ जसले चाइनाबाट सामान मगाउँछ भने देन उसलाई भनेको चाइनिज करेन्सी चाहियो, किनकि चाइना भनेको नेपाली करेन्सी चल्दैन हो। यहाँनिर भनेको नेपाली करेन्सी भर्सेस चाइनिज करेन्सीको ट्रेडिङ भइरहेको छ, कारोबार भइरहेको छ।
जस्तो म अहिले अस्ट्रेलियामा छु, म भोलि युरोप जानु पऱ्यो भने युरोपमा अस्ट्रेलियन डलर डेफिनेटली चल्दैन। मैले भनेको फर्स्टमा युरो किन्छु अनि म युरोपमा जान्छु, युरोप घुम्छु र यदि बाँकी रह्यो भने फेरि त्यो युरो यहाँ चल्दैन, मैले त्यो फेरि त्यहाँ बेच्छु, अस्ट्रेलियन डलर किन्छु अनि म यहाँ आउँछु। यहाँ भनेको तपाईँको अस्ट्रेलियन डलर भर्सेस युरो, युरो भर्सेस अस्ट्रेलियन डलर यो कारोबार भइरहेको छ। त्यसै गरी तपाईँको संसारभरि कोकोकोला कम्पनी छ, संसारभरि कोकोकोला कम्पनी छ, हेडक्वार्टर छ युएसमा। अब हेडक्वार्टरमा जाँदाखेरि त डेफिनेटली लोकल करेन्सी त कहिले पनि जाँदैन, त्यहाँ भनेको युएस डलरमा जान्छ भनेको यहाँ पनि तपाईँको करेन्सीको कारोबार भइरहेको छ। संसारमा एभ्रिडे तपाईँको यो कारोबार भन्ने चिज भइरहेको हुन्छ, ब्याङ्कहरू बिच भइरहेको हुन्छ, इन्स्टिट्युट फाइनेन्स बिच भइरहेको हुन्छ, जसले गर्दाखेरि पैसाको चाहिँ भाउ भनेको अप एन्ड डाउन हुन्छ, एभ्री मिनट एभ्री सेकेन्ड अप एन्ड डाउन हुन्छ। र यही बिचमा नै हामीले चाहिँ तपाईँको चाहिँ पैसा कारोबार गर्छौँ, पैसा किन्छौँ अनि बेच्छौँ, जसलाई नै सिम्पल भाषामा भनेको फोरेक्स ट्रेडिङ भनिन्छ। सुन्दाखेरि एकदमै अचम्म लाग्छ, सुन्दाखेरि एकदमै अचम्म लाग्छ कि यो भनेको तपाईँको संसारको सबैभन्दा ठुलो लार्जेस्ट फाइनेन्सियल मार्केट हो। योभन्दा ठुलो फाइनेन्सियल मार्केट संसारमा कुनै पनि छैन, जसको डेली भोल्युम भनेको $6.8 ट्रिलियन हुन्छ। तपाईँ आफै सोच्नु त, दिनको $6.8 ट्रिलियन, यो भनेको तपाईँको वर्षको होइन, महिनाको होइन कि हप्ताको होइन कि दिनको, दिस इज टोटली म्यासिभ हो। हामीले ब्याङ्कमा पैसा राख्छौँ, ब्याङ्कले हामीलाई ब्याज दिन्छ, हामी खुसी पनि हुन्छौँ, धेरै अलिकति धेरै इन्ट्रेस्ट दिने आफ्नो साथीलाई पनि रिफर गर्छौँ होइन। कसैलाई सोध्यो भने ब्याङ्कले तपाईँको पैसा के गर्छ भन्यो भने सबैको एन्सर एउटै हुन्छ, ब्याङ्कले लगानी गर्छ। तर कहाँ लगानी गर्छ त? तपाईँले यदि रिसर्च गर्नुभयो भने तपाईँले यही पाउनुहुन्छ कि संसारमा भएको हरेक ब्याङ्क, चाहे नेपालको राष्ट्र ब्याङ्क होस्, तपाईँको रिजर्भ ब्याङ्क होस्, सेन्ट्रल ब्याङ्क होस्, अस्ट्रेलियाको ब्याङ्क होस्, अफ्रिकाको ब्याङ्क होस्, हरेक कन्ट्रीको ब्याङ्कले लगानी गर्ने ठाउँ भनेको नै फोरेक्स मार्केट रहेको छ। भनेको तपाईँको पैसा भनेको अलरेडी फोरेक्समा लगानी भइसकेको छ भने पैसा त तपाईँको हो नि त, पैसा तपाईँको हो भने तपाईँ आफै किन लगानी नगर्ने त? डेफिनेटली तपाईँले गर्न सक्नुहुन्छ, तर त्यसको लागि भनेको तपाईँलाई एजुकेसन, गाइड, कोच चाहिन्छ, मेन्टर चाहिन्छ, जुन भनेको आज एपिकले प्रोभाइड गर्न गइरहेको छ। तपाईँको कति मान्छेले भन्छ तपाईँको फोरेक्स भनेको ग्याम्लिङ हो, सेयर मार्केट भनेको ग्याम्लिङ हो, मैले यति पैसा डुबाएँ, ब्ला ब्ला ब्ला। डेफिनेटली तपाईँको यो भनेको त्यति बेला ग्याम्लिङ हुन्छ जब तपाईँसँग भनेको एजुकेसन छैन। तपाईँले यदि एजुकेसन लिएर तपाईँ जानुभएको छ भने यो भनेको प्रोफेसन हो। तपाईँको संसारमा तपाईँको थुप्रै मिलिनियर्सहरू छ, युट्युबमा गएर हेर्नुहोस्, तपाईँले युट्युबमा गएर हेर्नुहोस्, 14-15 वर्षको टिनेजरहरू भेट्नुहुन्छ जो आज फोरेक्स गरेर मिलिनियर भएको छ। एकछिन सोच्नुहोस् त, जिन्दगीमा तपाईँले गाडी चलाउनु भएको छैन, अचानक तपाईँलाई 1 करोडको फरारी पऱ्यो अरे लट्रीमा, 1 करोडको फरारी लट्रीमा पऱ्यो अरे भने अब तपाईँले त्यो स्टियरिङ लिएर तपाईँले चलाउन थाल्नुभयो भने होइन, तपाईँले चलाउन सक्नुहुन्छ त, तपाईँले काहीँ न काहीँ गएर तपाईँले ठोक्नुहुन्छ त्यो, किनकि तपाईँले गाडी चलाउनु भएकै छैन भने अब तपाईँ के भन्नुहुन्छ त यो बेलामा होइन। यो बेलामा तपाईँले फरारीलाई दोष दिनुहुन्छ कि तपाईँको आफ्नो नलेजलाई। भन्न खोजेको, यदि तपाईँसँग एजुकेसन छ भने, तपाईँसँग स्किल छ भने तपाईँले भनेको फोरेक्समा इजिली इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र आज एपिकले भनेको तपाईँहरूको लागि चाहिँ त्यही एउटा फोरेक्स एजुकेसनको चाहिँ प्याकेज लिएर आएको छ हो। यदि तपाईँले चाहिँ फोरेक्सलाई चाहिँ तपाईँले सेयर मार्केटसँग कम्पेयर गर्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति डिफ्रेन्स रहेको छ। सेयर मार्केट भनेको तपाईँको जुन न्युयोर्क स्टक एक्सचेन्ज भनेको $22.4 बिलियन इन्डस्ट्री छ भनेको फोरेक्स भनेको दिनको $6.8 ट्रिलियन छ भनेको यो भनेको टोटली म्यासिभ छ। यो भनेको हाइएस्ट लिक्विडिटी हो। यो भनेको तपाईँले आज अस्ट्रेलियन डलर किनेर तपाईँले 1 महिना 1 वर्षपछि बेच्ने होइन कि तपाईँले आज किन्नुहुन्छ 10-15 मिनट 1-2 घन्टामा तपाईँले सेल गरिहाल्नुहुन्छ। र यो सबै चिज भनेको तपाईँलाई एपिकले सिकाउँछ हो, एपिकले सिकाउँछ। र अर्को फोरेक्सको एउटा राम्रो पार्ट के छ भने यो भनेको एउटा 24 आवर रन हुने मार्केट हो, जुन भनेको 5 डेज अ विकै रन हुन्छ। र अर्को साइडमा भनेको फोरेक्समा तपाईँलाई स्टार्टिङमा भनेको तपाईँलाई आफ्नो रियल पैसा पनि इन्भेस्ट गर्नु पर्दैन। भनेको स्टार्टिङमा भनेको तपाईँले आफ्नो डेमो एकाउन्ट यानि कि भर्चुअल एकाउन्टबाट तपाईँले चाहिँ आफ्नो फोरेक्सको यात्रालाई सुरु गर्नुहुन्छ। अब यो भर्चुअल एकाउन्ट यानि कि डेमो एकाउन्ट भनेको कस्तो हुन्छ भने तपाईँको ब्रोकरले तपाईँको एकाउन्टमा भनेको अप टु $100,000 राखिदिएको हुन्छ। यो भनेको तपाईँको डेमो मनी हो, भनेको यो साँच्चैको मनी होइन, यो भनेको ट्रान्सफर गर्न मिल्दैन, झिक्न मिल्दैन, तर यो भनेको तपाईँले प्र्याक्टिस गर्न मिल्छ। अब सोच्नुहोस् कि तपाईँले डे 1बाट नै तपाईँलाई एपिकले सिकाइरहेको छ, बेसिक अफ फोरेक्सदेखि लिएर होइन पैसा कसरी इन्भेस्ट गर्ने यताउता सबै सिकाइरहेको छ। अब अर्को साइडमा तपाईँले कुन पैसा युज गरिराख्नु भएको छ त भने तपाईँले डेमो एकाउन्टको पैसा, जुन त्यो $100,000 छ त्यहाँबाट तपाईँले झिकेर युज गरिराख्नु भएको छ। डेफिनेटली तपाईँलाई घाटा भए पनि तपाईँलाई फरक पर्दैन, नाफा भए पनि फरक पर्दैन तपाईँले हरेकचोटि ट्रेडिङ गर्दाखेरि तपाईँ फोरेक्सको मार्केटमा फ्यामिलियर बन्दै जानुहुन्छ। हरेकचोटि ट्रेडिङ गर्दाखेरि तपाईँको कन्फिडेन्स लेभल भनेको हाई हुँदै जान्छ। अब एकछिन सोच्नुहोस् कि तपाईँले 10 चोटि फोरेक्स ट्रेडिङ गर्नुभयो अरे गर्दाखेरि तपाईँ 7 चोटि प्रफिटमा जानुभयो यानि कि नाफामा जानुभयो, अनि बाँकी रहेको 3 चोटि तपाईँ घाटामा जानुभयो। अब 11 चोटिमा तपाईँ रियल पैसा हाल्ने कि नहाल्ने?
हैन, त्यो पनि टोटल तपाईँको हातमा रहेको छ। र यदि हाल्ने हो भने पनि तपाईँले चाहिँ लाइक $1 हाल्ने कि 10 हाल्ने कि 100 हाल्ने कि 1000 हाल्ने टोटल तपाईँमा डिपेन्ड रहेको छ। र त्यो पनि तपाईँले कम्पनीले चाहिँ तपाईँलाई एभ्रिथिङ रिस्क म्यानेजमेन्ट कसरी गर्ने, तपाईँको मेन्टल साइकोलोजी एभ्रिथिङ तपाईँले डे 1 बाट नै ट्रेनिङ गराएको हुन्छ। तपाईँलाई लाग्छ स्टिल म कन्फिडेन्ट भएको छैन, खेल्नुहोस् तपाईँले 50 चोटि 100 चोटि 200 चोटि तपाईँ डेमो एकाउन्टबाट खेल्नुहुन्छ। र जब तपाईँ कन्फिडेन्ट हुन्छ, तपाईँलाई फिल हुन्छ कि यस दिस इज द टाइम होइन रियल पैसा हाल्ने, अनि त्यो बेलामा तपाईँले चाहिँ रियल पैसा हालेर चाहिँ तपाईँले फरेक्स ट्रेडिङ गर्नुहुन्छ। सो अब एपिकले कति चार्ज गर्छ त हैन, किनभने जसरी तपाईँले आफ्नो स्कुललाई चाहिँ महिना पछि पैसा तिर्नु भएको थियो ट्युसन फी, जसरी तपाईँले आफ्नो जिमलाई पे गर्नुहुन्छ, जसरी मैले फोटोग्राफी पढ्दाखेरि मैले चाहिँ महिना पछि मैले तिर्ने गर्थेँ, त्यसरी नै यहाँ पनि एपिकले चाहिँ एउटा सर्टेन चार्ज राखेको छ, जुन भनेको तपाईँको $134.99। यो $134.99 भनेको US डलर हो। भनेको यो एपिक भन्ने एउटा अनलाइन एजुकेसन एकाडेमी छ, जसले भनेको तपाईँलाई चाहिँ आज $135 मा चाहिँ वर्ल्ड क्लास लेभलको चाहिँ फरेक्स एजुकेसन क्लास लिएर आएको छ। म एउटा वर्ल्ड क्लास लेभलको फरेक्स एजुकेसन क्लास मात्र भन्दिनँ कि होल कम्बो प्याकेज भन्छु, किनभने यो कम्पनी जसले खोल्यो, जसले स्थापना गर्यो, उनीहरूको भनेको लगभग 20-30 वर्षको एक्सपिरियन्स रहेको छ फरेक्स ट्रेडिङमा। उनीहरूलाई थाहा छ कि एउटा ट्रेडरलाई अघि बढ्नको लागि के चाहिन्छ त एउटा ट्रेडरलाई हैन। सो एभ्रिथिङ उनीहरूले ध्यानमा राखेर चाहिँ यो प्याकेज एउटा डिजाइन गरेको छ। यदि तपाईँले गुगलमा गएर खोज्नुभयो भने संसारमा त्यस्तो कुनै पनि स्कुल छैन, कुनै पनि ठाउँमा, कुनै पनि संसार कुनै पनि कुनामा त्यस्तो स्कुल छैन, कलेज छैन, युनिभर्सिटी छैन, इन्स्टिट्युट छैन, जसले तपाईँलाई चाहिँ $135 मा यो सबै तपाईँलाई चिजहरू प्रोभाइड गर्छ हो। जहाँ तपाईँले के पाउनुहुन्छ त $135 मा हो। नम्बर 1 भनेको लन्च म्यानुअल, एकदमै बेसिकदेखि एडभान्स लेभलको पढाइ हुन्छ यहाँनिर। भनेको तब मानौ कि तपाईँलाई फरेक्सको केही पनि थाहा छैन, डजन्ट म्याटर, डे 1 बाट नै तपाईँले के पढ्ने एभ्रिथिङ डिजाइन गरेर राखिदिएको छ। ट्रेड अलर्ट्स, जहाँ भनेको तपाईँले बेसिक लेभल अफ फरेक्सको चाहिँ भाषाहरू बुझ्नु भएपछि तपाईँको मोबाइलमा सिग्नल आउन थाल्छ। यो सिग्नल भनेको अब कम्पनीले के गरेछ भने वर्ल्डकै टप ट्रेडर्सहरू 7-8 फिगर अनरहरूलाई हायर गरेर राखेको छ। अब जति पनि 24 घण्टा कम्प्युटरमा बस्ने काम भनेको तपाईँको होइन कि उनीहरूको हुन्छ। अब उनीहरूले कम्प्युटरमा बस्छ अनि रिसर्च गर्छ अनि पत्ता लगाउँछ कि यतिखेर अस्ट्रेलियन डलर किन, यतिखेर US डलर बेच्छ, यतिखेर के भन्छ न्युजिल्यान्ड डलर किन, यतिखेर जापानिज एन बेच्छ, एभ्रिथिङ तपाईँको मोबाइलमा चाहिँ इन्स्ट्रक्सनको रूपमा पठाइदिएको हुन्छ। अब तपाईँको काम भनेको जुन त्यो सिग्नल हुन्छ त्यसलाई भनेको एउटा मेटा ट्रेडर 4 भन्ने एप्स हुन्छ, त्यो एप्समा गएर तपाईँले चाहिँ कपी पेस्ट गर्नुहुन्छ। भनेको तपाईँले जस्ट एउटा कपी पेस्टको भरमा पनि तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब सोच्नुहोस् अहिलेको तपाईँको एउटा नर्सरीको स्टुडेन्ट छ जसलाई एबिसिडी लेख्न आउँछ अरे, एबिसिडी लेख्न आउँछ अरे, तपाईँले एउटा सेन्टेन्स लेखेर दिनुभयो भने उसले तपाईँ कपी पेस्ट गर्न सक्छ सक्दैन? डेफिनेटली सक्छ। भनेको कपी पेस्ट गरेर तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। हाउ गुड इज द्याट भने तपाईँ आफै सोच्नुहोस्। र अब कति साथीहरू हुन्छ जो चाहिँ म एउटा एडभान्स लेभलको चाहिँ फरेक्स ट्रेडर बन्छु, म प्रो ट्रेडर बन्छु भन्ने सोचमा आउनुहुन्छ, किनकि त्यो बन्नको लागि भनेको एटलिस्ट 2-3 वर्ष लाग्छ भने उहाँहरू भनेको एडभान्स ट्रेडिङ सेसनमा जान सक्नुहुन्छ, उहाँहरू भनेको लाइभ ट्रेडिङ सेसनमा जान सक्नुहुन्छ। अब यो लाइभ ट्रेडिङ सेसन भनेको इन्डस्ट्रीको 7-8 फिगर अनरले तपाईँको चाहिँ प्रोभाइड गरेको हुन्छ, जुन भनेको हप्तामा तपाईँको चाहिँ 4 दिन हुन्छ, दिनको चाहिँ तपाईँको चाहिँ 3वटा सेसन हुन्छ। भनेको हप्तामा 12वटा सेसन, यानि कि महिनामा 48वटा सेसन तपाईँ लाइभ ट्रेडिङ सेसन। भनेको तपाईँ एउटा इन्डस्ट्रीको 7-8 फिगर अनरसँगै बसेर तपाईँले चाहिँ ट्रेडिङ गरिराख्नु भएको छ। अनि तपाईँले तिरिराख्नु भएको थियो जस्ट $135 भनेको एउटा सेसनको तपाईँले एउटा कफीको प्राइस बराबर तिरिराख्नु भएको छ हो। तपाईँ आफै सोच्नुहोस्, तपाईँले एकछिनलाई सोच्नुहोस्, तपाईँलाई चाहिँ कुक बन्न, सेफ बन्न एकदमै मन लागिरहेको थियो। अब तपाईँ एउटा कलेजमा गएर तपाईँले 2 वर्षको कोर्स गर्दाखेरि चाँडो सेफ बन्नुहुन्छ कि तपाईँ चाहिँ युट्युब हेर्दै, गुगल हेर्दै, किताबहरू किन्दै पढ्दाखेरि तपाईँ चाँडो सेफ बन्नुहुन्छ कि एउटा रियल रेस्टुरेन्टमा गएर, एउटा 5 स्टार होटलमा गएर त्यहाँको सेफसँग सँगै बसेर तपाईँले सिक्दाखेरि तपाईँ चाँडो सेफ बन्नुहुन्छ। डेफिनेटली प्र्याक्टिकल एजुकेसनले भनेको जहिले पनि जित्छ। र यहाँ भनेको एपिकले भनेको तपाईँलाई डे 1 बाट नै प्र्याक्टिकल एजुकेसन लिएर गएको हुन्छ। र अर्को भनेको मार्केट फोरकास्ट हैन, जहाँ भनेको तपाईँको नेक्स्ट विक के कस्तो भइरहेको छ एभ्रिथिङ तपाईँले कहीँ पनि रिसर्च गर्नु पर्दैन, जस्ट तपाईँको मोबाइलमा आइदिएको हुन्छ मार्केट फोरकास्टबाट। रेफ्लिकेटेड वेबसाइट, टोइक सिलेबस, स्मल ग्रुप स्टडी, 20 पिप्स एन्ड डिप स्ट्राटेजी अनि ट्रेड कम्युनिटी, जहाँ तपाईँले अरू हजारौँ ट्रेडर्सहरू भेट्नुहुन्छ, नेसनल इन्टरनेसनल ट्रेडर्सहरू भेट्नुहुन्छ जो आज एपिककै फर्मुला युज गरेर, स्ट्राटेजी फलो गरेर, एपिकबाटै सिकेर आज तपाईँको दिनको 50 देखि लिएर दिनको 15-16 हजार US डलरसम्म कमाइरहेको छ
हो। इभन हाम्रै नेपाली टिममा हुनुहुन्छ साथीहरू जो तपाईँको चाहिँ नेपालमै बसेर तपाईँको 50 देखि 250 को दिनको कमाइ राख्नु भएको छ भने अर्कोतिर सिडनीमा तपाईँको दिनको $3500 $2000 कमाउने साथीहरू पनि हुनुहुन्छ। यसको मतलब यो होइन कि तपाईँको होइन एपिकमा आउनसाथ तपाईँको चाहिँ एभ्रिथिङ एपिकले पठाएको सिग्नल 100मा 100% तपाईँ करेक्ट हुन्छ भन्ने छैन, किनकि ट्रेडिङ हो, कहिले प्रफिट हुन्छ कहिले लस हुन्छ। तर 10 चोटि तपाईँ चाहिँ ट्रेडिङ गर्दाखेरि तपाईँको 7 चोटि प्रफिट भएर 3 चोटि लस हुनु भनेको द्याट्स नट अ बिग डिल हो। र अब तपाईँलाई म क्विकली देखाइदिन्छु मेरो हाम्रो स्क्रिनभित्र जब तपाईँ यो कलेजमा आउनुहुन्छ भर्ना भएर आउनुहुन्छ तपाईँले आफ्नो ब्याक अफिस भनिन्छ, ब्याक अफिसमा तपाईँले यो देख्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ कि लेफ्ट ह्यान्ड साइडमा तपाईँको एपिक युनिभर्सिटी जहाँ गएर तपाईँले एभ्रिथिङ बेसिक लेभलदेखि लिएर एडभान्स इन्टरमिडिएट एडभान्स लेभल र इभन गुड न्युज अहिले के रहेको छ क्रिप्टो ट्रेडिङ, किनभने तपाईँ आफूलाई थाहा छ अहिले क्रिप्टोको रेट के भइरहेको छ, बिटकोइन कहाँबाट कहाँ पुगिरहेको छ, एथिरियम कहाँबाट कहाँ पुगिरहेको छ। सो यो कलेजले चाहिँ भर्खरै तपाईँको चाहिँ क्रिप्टो ट्रेडिङलाई पनि इन्ट्रोड्युस गराएको छ, यो एउटा एक्स्ट्रा भ्यालु रहेको छ र बाइनरी ट्रेडिङ पनि इन्ट्रोड्युस गराएको छ। तपाईँ जब एपिक युनिभर्सिटीमा जानुहुन्छ यो सबै चिज तपाईँले पाउनुहुन्छ र टेलिग्राममा गएपछि तपाईँले चाहिँ सिग्नल पाउनेदेखि कम्पनीसँग कसरी कन्ट्याक्ट गर्ने एभ्रिथिङ अरू ट्रेडर्सहरू तपाईँले यहाँ भेट्नुहुन्छ। तपाईँले ट्रेडिङ भ्यू लाइभ ट्रेडिङ सेसन जहाँ तपाईँ इन्डस्ट्रीकै 7-8 फिगर अनरसँग गएर तपाईँ लाइभ ट्रेडिङ सेसन यदि मिस गरिहाल्नु अफ सेसन हुन्छ, तपाईँको फ्री फरेक्स, तपाईँको आफ्नै ल्यान्डिङ पेज हुन्छ, तपाईँको मार्केट फोरकास्ट होइन एभ्रिथिङ इभन क्यालेन्डर तपाईँको 1 वर्षभित्र कहिले के कुन सेसन कहिले के हुन्छ एभ्रिथिङ डिजाइन गरेर राखिएको हुन्छ। तपाईँको कम्पनीको लिगल डकुमेन्ट्सहरू तपाईँले सबै यहाँबाट पाउनुहुन्छ, किनकि तपाईँले भनेको यो कलेजको चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ एफिलिएट पार्टनर तपाईँ बनेको हुन्छ। एभ्रिथिङ तपाईँलाई कम्पनी बनाएर राखिदिएको छ र स्टिल होइन स्टिल तपाईँहरूलाई अझ सजिलो बनोस् भनेर तपाईँको चाहिँ 9वटा स्टेप होइन फोरेक्समा चाहिँ सक्सेस हुनु लागि 9वटा स्टेप। गो टु द एपिक युनिभर्सिटी, डाउनलोड द 2 week सिलेबस, डाउनलोड द क्यान्डलस्टिक बाइबल, क्लिक इन्टर द युनिभर्सिटी, बिगिन योर ट्रेनिङ बेसिक 1 and 2 कोर्स होइन, एटेन्ड स्टडी हल सेसन टु सप्लिमेन्ट योर ट्रेनिङ होइन, एटेन्ड इन्ट्रो टु फोरेक्स लाइफ सेसन, एभ्रिथिङ तपाईँलाई होइन यहाँ रेडी गरेर राखिदिएको छ। र यो सबको लागि भनेको तपाईँले कति राख्नुभएको छ जस्ट $135 अ मन्थ होइन। योभन्दा बेस्ट भ्यालु के हुनसक्छ तपाईँ आफै सोच्नुहोस् होइन, योभन्दा बेस्ट भ्यालु के हुनसक्छ तपाईँ आफै सोच्नुहोस् होइन। तपाईँको जस्ट सेप्टेम्बर 7मा यो कम्पनी प्रि लन्च भएको थियो सेप्टेम्बर 7बाट यदि हिसाब गर्ने हो भने जनवरी 1 भनेको लगभग 3 महिनामा यो कम्पनीले टोटली भनेको 196,358 पिप्स कलेक्ट गरेको थियो। यो जति पनि हाम्रो तपाईँको कोचहरू छ उनीहरूले भनेको टोटली 196,300 पिप्स कलेक्ट गरेर चाहिँ तपाईँको चाहिँ एपिकको स्टुडेन्टहरूलाई छोडिदिएको छ। अब यो पिप्स भनेको के हो यो बुझ्नको लागि भनेको फर्स्टमा तपाईँ फोरेक्समा आउनुपर्ने हुन्छ अनि तपाईँले चाहिँ बुझ्नुहुन्छ त्यो सबै कुरा। अब लेट्स से तपाईँले चाहिँ यदि 0.01 माइक्रो लट साइजको रेटमा चाहिँ तपाईँले 10 सेन्टको दरले तपाईँले इन्भेस्ट गर्नुभएको भए होइन तपाईँले भनेको 19,635 तपाईँले यदि यो सबै पिप्स 196,000 पिप्स नै तपाईँले कलेक्ट गर्नुभएको भए यतिको रेटमा तपाईँले 10 सेन्टको दरले पनि तपाईँले भनेको $19,635 कमाउनुहुन्थ्यो होइन। तपाईँले चाहिँ 0.20 लट साइजमा $2 पर पिपको दरले तपाईँले चाहिँ 196,358 पिप्स नै लिनुभएको भए देन तपाईँको इन्कम भनेको $392,716 हुन्थ्यो तपाईँको यो 3 महिनामा। तपाईँले चाहिँ $10 पिपको रूपमा चाहिँ तपाईँले $1 लट साइजमा गर्नुभएको भए चाहिँ इन्भेस्ट गर्नुभएको भए चाहिँ तपाईँको चाहिँ 1.963 मिलियन तपाईँको चाहिँ इन्कम हुन्थ्यो। यो भनेको तपाईँको इट्स अ पावर अफ एपिक हो। सो म तपाईँहरूलाई चाहिँ यही सोध्छु कि योभन्दा संसारमा होइन सबैभन्दा बेस्ट भ्यालु र इन्भेस्टमेन्ट के हुनसक्छ त तपाईँको लाइफमा, योभन्दा बेस्ट भ्यालु र तपाईँको चाहिँ इन्भेस्टमेन्टमा। किनभने आज एपिकले भनेको तपाईँलाई $135 एउटा यस्तो एजुकेसन प्याकेज दिँदैछ कि जसले भनेको तपाईँलाई सिधै तपाईँलाई चाहिँ $6.8 ट्रिलियन को मार्केटमा लिएर जान्छ जुन भनेको फोरेक्स हो। र त्यो 6.8 पनि तपाईँको वर्षको होइन कि महिनाको होइन कि हप्ताको होइन कि दिनको हो। योभन्दा बेस्ट के हुनसक्छ, हाउ गुड इज द्याट वान। तपाईँ आफै सोच्नुहोस् त तपाईँले अहिलेसम्म पढ्नलाई कति खर्च गर्नुभएको छ नर्सरीदेखि अहिलेसम्म आउनलाई, अनि तपाईँले के जब गरिराख्नु भएको छ, अनि त्यो जबले तपाईँको प्यारेन्ट्सले जति खर्च गरिदिनु भएको छ त्यो पैसा सबै उठाउन सक्नुभएको चाहिँ छैन। धेरैलाई क्वेसन सोध्यो भने सबैको एन्सर के हुन्छ भने कहाँ सक्नु भन्छ। यस भनेको हाम्रो जिन्दगी भनेको हाम्रो प्यारेन्ट्सले जति खर्च गरिदिएको छ पढ्नको लागि त्यही पैसा उठाउँदामा गइरहेको हुन्छ। किनभने हाम्रो स्कुल कलेज युनिभर्सिटीले हामीलाई कहिले पनि यो सिकाएको छैन कि हाउ टु अर्न मनी भनेर, हामीलाई मात्र सिकाएको छ हाउ टु फाइन्ड द जब भनेर, जब कसरी खोज्ने त यही चिज सिकाइदिएको छ होइन। हामी नेपालमा पढ्छौँ त्यसपछि तपाईँको जब खोज्छौँ, जब पाउँदैन नपाएपछि एनी हाउ विदेश जाऊ पैसा कमाऊ, यही नै हाम्रो मेन गोल हुन्छ। वर्किङ भिजामा जाने त सिधै गयो तपाईँको पैसा कमायो। अब जो स्टुडेन्ट भिजामा जान्छ अब उनीहरू तपाईँको होइन स्टुडेन्ट भिजामा जान्छ तर साइटमा भनेको जबै गरिरहेको हुन्छ। जतिसुकै महँगो कोर्समा जाओस् लास्टमा गएर पढिरहेको हुन्छ, एकतिर काम गरिरहेको हुन्छ अर्कोतिर भनेको
एकदम रेयरली हुन्छ मान्छे जो भनेको तपाईँको चाहिँ पढ्नु छ काम पाउँछ र त्यसलाई म एकदमै लकी भन्छु। र आज यो कलेजले भनेको तपाईँलाई भनेको $135 एक्ज्याक्टली त्यही फर्मुला दिइरहेको छ जुन भनेको आज हरेक ब्याङ्कले चाहिँ आफ्नो पैसालाई मल्टिप्लाई गर्नलाई युज गरिरहेको छ हो। त्यही फर्मुला जस्ट $135 दिइरहेको छ। र साइटमा मैले अहिले भने यो महिनादेखि तपाईँको क्रिप्टो ट्रेडिङ र बाइनरी ट्रेडिङ पनि एड गरिरहेको छ र साइटमा अब चाहिँ अरू पनि ट्रेडिङ कोर्सहरू यो कम्पनीले लन्च गर्दैछ हो। सो यो हेर्दाखेरि तपाईँको इट्स भनेको टोटली भ्याल्यु तपाईँले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँको फोर्ब्सको रिपोर्टले के भन्छ नि संसारमा होइन 10वटा तपाईँको चाहिँ धनी मान्छेहरूमा तपाईँको चाहिँ मिलिनियरहरूमा हरेक 9जना मान्छे भनेको सेल्फ टट छ भनेको सेल्फ मेड छ तपाईँको। उनीहरूले भनेको त्यस्तो ठुलो हाई डिग्रीहरू तपाईँको होइन गरेको छैन हो। तर हामीले भनेको सोच्नु त यति धेरै खर्च गरे पनि आज हामी जबको लागि स्ट्रगल गरिरहेको छौँ। हामीलाई यही सिकाएको छ कि हामीले नर्सरीदेखि नै हाम्रो दिमागमा चाहिँ यही हालिएको छ कि स्कुल पढ, एजुकेसन लियो, एउटा डिग्री लियो, त्योपछि जब खोज, त्योपछि 40-50 वर्ष काम गर, त्योपछि रिटायर होइन, यही चिज सिकाएको छ। तर आज एपिकले भनेको तपाईँ हाम्रो लागि भनेको चाहिँ एउटा फाइनेन्सियल फ्रिडमको लागि एउटा चाहिँ बिग अपर्च्युनिटी लिएर आइदिएको छ हो। अब कति साथीहरू हुनसक्छ जसलाई चाहिँ फोरेक्स मन नपर्न सक्छ। कति साथीहरू हुनसक्छ जो आजको यो भिडियो फोरेक्सको लागि भन्दा पनि मार्केटिङको लागि भनेर आएको, यहाँ त सबै फोरेक्सको कुरा भयो भनेर सोचिराख्नु भएको छ होला। अब कति साथीहरू हुनसक्छ जसले सोचिराख्नु भएको छ होला होइन लाइफमा यति धेरै पढ्यो फेरि कहाँ फोरेक्स पढ्ने र म त बिहानदेखि बेलुकी काम गर्नुपर्छ, मसँग टाइमै छैन। डजन्ट म्याटर, तपाईँ मार्केटिङमा जान सक्नुहुन्छ। मार्केटिङबाट तपाईँले चाहिँ एउटा चाहिँ रेसिडुअल इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। मैले अघि नै भने स्टार्टिङमा यो कम्पनी भनेको दुईवटा वेबाट इन्कम हुन्छ। एउटा भनेको फोरेक्स साइट रहेको छ र अर्को साइट भनेको मार्केटिङ। तपाईँ कुनमा जाने टोटली तपाईँ डिसाइड गर्न सक्नुहुन्छ। तपाईँ दुईवटामा जाने टोटली तपाईँमा रहेको छ। जसरी एउटा कन्सल्टेन्सीले चाहिँ तपाईँको चाहिँ कलेजलाई रिफर गरेर चाहिँ तपाईँको चाहिँ इन्कम जेनेरेट गर्छ, त्यसरी नै तपाईँले चाहिँ यो कलेजमा पनि तपाईँले चाहिँ आफ्नो साथीहरूलाई रिफर गरेर चाहिँ तपाईँले चाहिँ एक्स्ट्रा इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, जसलाई हामीले चाहिँ रेसिडुअल इन्कम भन्छौँ। अब रेसिडुअल इन्कम यानि कि तपाईँको प्यासिभ इन्कम भनेको के हो त? किनकि कति साथीहरूले सोध्छ कि प्यासिभ इन्कम भन्नु चाहिँ तपाईँको खास के हो त? इन्कम तपाईँको दुई प्रकारको हुन्छ, एउटा एक्टिभ हुन्छ, एउटा प्यासिभ इन्कम हुन्छ। एक्टिभ इन्कम भनेको त्यो इन्कम हो जहाँ भनेको तपाईँ आफै काम गर्नुहुन्छ, तपाईँ आफू काम गरेपछि तपाईँको इन्कम हुन्छ, त्यसलाई भन्छ तपाईँको एक्टिभ इन्कम। र प्यासिभ इन्कम भनेको जब तपाईँ काम नगरे पनि तपाईँको इन्कम हुन्छ भनेको जब तपाईँ काम पैसाले पैसा तानिरहेको हुन्छ त्यसलाई भन्छ प्यासिभ इन्कम। रोबर्ट कियोसाकी जो तपाईँको संसारको वान अफ द पपुलर फिगर, पब्लिक फिगर, इन्टरप्रेन्योर, उसले तपाईँको EBSI भनेर एउटा चाहिँ फर्मुला बनाएको छ होइन तपाईँको पैसाको लागि। ई भनेको इम्प्लोइमेन्ट र एस भनेको तपाईँको चाहिँ सेल्फ इम्प्लोइड। इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्टको क्याटेगोरीको जति पनि मान्छे हुन्छ भनेको जब अरू तपाईँको चाहिँ आफ्नै डक्टर, पाइलटदेखि लिएर यो जति पनि सेल्फ इम्प्लोइमेन्टमा पऱ्यो, फोटोग्राफर, उनीहरू भनेको सधैँ एक्टिभ इन्कम भयो। बी भनेको तपाईँको जोसँग बिजनेस छ र आई भनेको इन्भेस्टर। र लकिली एपिकको जुन यो तपाईँको बिजनेस सिस्टम रहेको छ, तपाईँको यदि तपाईँ फोरेक्स साइडमा जानुभयो भने तपाईँ इन्भेस्टरमा पर्नुभयो, प्यासिभ इन्कम रहेको छ। र तपाईँको चाहिँ यदि तपाईँ बी साइडमा जानुभयो, तपाईँ चाहिँ मार्केटिङमा जानुभयो भने तपाईँ बी साइडमा जानुभयो, किनभने तपाईँ बिजनेस साइडमा जानुभयो हो। र अब कसरी काम गर्छ त तपाईँको चाहिँ एपिकको चाहिँ तपाईँको प्यासिभ इन्कमले हो। अब एपिकले भनेको तपाईँलाई एपिकले भनेको 134.9 यानि कि 135 भन्ने सोच्छौँ हामीले, $135 चार्ज गरेको छ। यो के को लागि भने तपाईँलाई भनेको कलेजको फीको लागि। जसरी तपाईँले जिममा पैसा तिर्नुहुन्छ मन्थली फी, जसरी स्कुलमा फी तिर्नुहुन्छ, त्यसरी आज तपाईँले $135 तिरेर यो कलेजमा भर्ना आउनुभएको छ। के को लागि? फोरेक्स सिक्नको लागि। अब तपाईँलाई कलेजले भन्छ कि 3 जना रिफर गर्नुहोस्, नेक्स्ट महिना फ्री पाउनुहोस्, 3 जना रिफर गरिदिनुहोस्, नेक्स्ट महिना फ्री पाउनुहोस् भनिदिएको छ। सोच्नुहोस् तपाईँको कलेजले तपाईँलाई यही स्किम ल्याइदिएको भए तपाईँले रिफर गर्नुहुन्थ्यो कि हुन्थेन होला? तपाईँले चाहिँ अस्ट्रेलिया आउनुभएको छ $10,000 तिरेर आइटीको एउटा कोर्समा, वर्षको $10,000 छ। तपाईँको कलेजले भन्छ कि तपाईँ बिहानदेखि बेलुकी काम गर्नुहुन्छ, अर्को वर्षको फी जम्मा गर्न लागि। अब कलेजले अचानक अनाउन्स गरिदिन्छ कि तपाईँले 3 जना मान्छे रिफर गरिदिनुहोस् हाम्रो कलेजमा, जोसुकै हामी तपाईँलाई नेक्स्ट वर्षको फी दिन्छु भन्यो भने फ्री गरिदिन्छु भने त्यहाँदेखि तपाईँले गर्नुहुन्छ कि साथीहरूलाई रिफर गर्नुहुन्छ हुँदैन? डेफिनेटली गर्नुहुन्छ। भनेको जस्तै यो कलेजमा पनि सेम थियो स्किम लिएर आएको छ। किन तपाईँको कलेजले तपाईँको फ्री गर्यो त? बिकज कलेजले भनेको तपाईँको होइन काहीँ पनि खर्च गर्नु परेको छ, न कन्सल्टेन्सीलाई तिर्नु परेको छ, न कुनै एउटा एड एजेन्सीलाई तिर्नु परेको छ, न म्यागजिनलाई, न टेलिभिजनलाई, न
कसैले पनि गर्नु परेन। कलेजले भनेको तपाईँको लाखौँको डलर छुट्याइरहेको हुन्छ आफ्नो मार्केटिङ बजेटलाई। तर आज भनेको तपाईँको कलेजले के गरेको छ, त्यो पैसा भनेको त्यता रिफर नगरी त्यता युज नगरीसँग स्टुडेन्टलाई नै युज गरिदिरहेको छ। र संसारमा सबैभन्दा पावरफुल मार्केटिङ भनेको नै माउथ मार्केटिङ हुन्छ र आज यो कलेजले पनि त्यही गरिरहेको छ। अब लेट्स चाहिँ तपाईँ 135 तिर भर्ना आउनुभयो, अब तपाईँले सीतारामहरूलाई रिफर गर्नुभयो अरे। किन रिफर गर्नुभयो त? तपाईँले नेक्स्ट महिना फ्री हुनलाई। अब तपाईँलाई लाग्यो कि होइन यो बिजनेसमा चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो रहेछ, साइटको कमिसन पनि हुँदो रहेछ, मार्केटिङ पनि राम्रो छ भने अब तपाईँले $15 एक्स्ट्रा तिर्नुहुन्छ अनि तपाईँले चाहिँ आफ्नो एकाउन्टलाई अपग्रेड गर्नुहुन्छ बिजनेस एकाउन्टमा, जसलाई हामी IBO भन्छौँ। IBO भनेको इन्डिपेन्डेन्ट बिजनेस ओनर भनेको। अब तपाईँ बिजनेसमा जानुभयो, होइन म त पढ्नको लागि आएको हो, यहाँनिर मलाई यो फोरेक्समा मात्रै जानु छ, यो मार्केटिङ सार्केटमा गएर 10-12 जना मान्छेसँग यो घुलमिल हुनु छैन भन्नु सोच्नुहुन्छ भने देन तपाईँले यो 3 जना रिफर गर्नु परेन। जस्ट तपाईँले भनेको $135 कलेज फी तिर्नुहुन्छ। तर एकछिन हामी सोचौँ, किनभने मैले फोरेक्सको बारेमा तपाईँलाई एक्सप्लेन गरिसकेँ, सो हामी मार्केटिङतिर जाँदैछौँ। सो एकछिन सोचौँ कि तपाईँ चाहिँ यहाँ भनेको मार्केटिङको लागि आउनुभएको थियो अरे। अब लेट्स चाहिँ सीतालाई, रामलाई, हरिलाई तपाईँले रिफर गर्नुभयो अनि तपाईँले $15 तिर्नुभयो। अब नेक्स्ट महिना फ्री पाएको छ। अब के हुन्छ त? अब सीता, राम, हरि जो छ, एकछिन सोच्नु, सीता, राम, हरि होइन, सीताले पनि आफ्नो 3 जना साथीलाई रिफर गर्यो, रामले पनि गर्यो, हरिले पनि गर्यो रे। किन गर्यो त? यो सबले 3 जना रिफरलाई भन्दाखेरि बिकज सिम्पल नेक्स्ट महिना एजुकेसन फ्रीको लागि। तर जब तपाईँको टिममा चाहिँ तपाईँको चाहिँ 5-5-2 भन्छ, तपाईँको फर्स्ट हाँगामा 5 जना, सेकेन्ड हाँगामा 5 जना, थर्ड हाँगामा 2 जना हुन्छ, देन तपाईँलाई भनेको कम्पनीले $600 अ मन्थ दिन्छ। यो भनेको महिनाको 70,000 नेपाली रुपिस प्लस आजको रेटमा भनेको 250 हप्ताको दिन थाल्छ। अब सीताको टिममा 4 जना कसरी भयो त? सीताले 3 जनालाई नेक्स्ट महिना फ्री हुनलाई रिफर गरेको थियो, 3 जना, त्यो मध्ये 1 जनाले 1 जना गर्यो। सेम रामले पनि नेक्स्ट महिना फ्री हुनलाई तपाईँको 3 जना रिफर गरेको थियो, त्यसमध्ये 1ले 1 गर्यो र तपाईँको जस्ट हरिले भनेको जस्ट आज जोइन भयो थियो, 1 जना मात्र रिफर गरेको थियो भने जब तपाईँको टिममा 5-5-2 यानि कि 12 जना हुन्छ, देन तपाईँको इन्कम भनेको $600 हो, जुन भनेको तपाईँको चाहिँ महिनाको चाहिँ तपाईँको चाहिँ 200, महिनाको चाहिँ तपाईँको चाहिँ 150, हप्ताको चाहिँ तपाईँको चाहिँ $150 हुन्छ, महिनाको 600 यानि कि हप्ताको 150। अब यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भने जब तपाईँको इन्कम हुन थाल्छ, जब कम्पनीको एकाउन्टबाट तपाईँको एकाउन्टमा चाहिँ पैसा आउन थाल्छ मार्केटिङको लागि भनेर मार्केटिङ साइटबाट, देन तपाईँको चाहिँ नेक्स्ट महिना फ्री हुँदैन। फोरेक्स ट्रेडिङबाट जतिसुकै कमाउनुहोस् डजन्ट म्याटर, कम्पनीलाई तपाईँले केही पनि तिर्नु पर्दैन, लाखौँ कमाउनुहोस्, करोड कमाउनुहोस्, दिनको डजन्ट म्याटर। तर जब मार्केटिङ साइटबाट चाहिँ तपाईँको एकाउन्टमा कम्पनीको एकाउन्टबाट पैसा आउन थाल्छ, तपाईँको नेक्स्ट महिना फ्री हुँदैन। अब जो मान्छेले हप्तै पछि 150 कमाउँछ, त्यो मान्छेले अर्को महिना फेरि $150 तिर्नु भनेको ठुलो कुरा भएन। अब त्यो 150 के को लागि? कलेजको फीको लागि र बिजनेसको। कलेजको 135, $15 बिजनेसको। यो तपाईँले चाहे अर्को महिनाको रिचार्ज गरेको सोच्नुहोस्, अरू तपाईँले चाहिँ अर्को महिनाको रेन्ट तिरेको सोच्नुहोस्, अरू तपाईँले चाहिँ कलेजको फी तिरेको नै सोच्नुहोस्, टोटली अप टु यु हो। अब जब तपाईँको टिममा चाहिँ 12बाट तपाईँको 30 हुन्छ, किनकि 12 जना भएपछि डेफिनेटली उनीहरूले पनि 3-3 जना रिफर गर्नु भनेको 36 हुन्छ, तर 30 जना अनुसार तपाईँको इन्कम 1000 हुन्छ। 30बाट 80 भयो 2000 हुन्छ, 80बाट 250 भयो 5000 हुन्छ। अब सोच्नुहोस् $5000 पर मन्थ, यानि कि 5 लाखदेखि 6 लाखको इन्कम प्रति महिना। तपाईँले यति कमाउनको लागि तपाईँले अहिले जे जब गरिराख्नु भएछ त्यो जबमा कति महिना काम गरेपछि अरू कति हप्ता घन्टा गरेपछि तपाईँको इन्कम भनेको 5 to 6 लाख हुन्छ। जबकि यो कम्पनीमा तपाईँले के गर्नुभयो त? सिम्पल 3 जनालाई तपाईँले रिफर गर्नुभयो, 3 जनाको नेटवर्क बढ्दै जाँदा आज $5000 भएको छ, जसले गर्दाखेरि तपाईँको 3 जनाको रिफर नेटवर्क बढ्दै जाँदा 250 भएको छ, जसले गर्दा तपाईँलाई चाहिँ $5000 दिएको छ हो। अब तपाईँले बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले 5 देखि 6 लाख कमाउने नेट प्रफिट गर्ने बिजनेस खोल्नको लागि तपाईँले कति लगानी गर्नुपर्छ, अनि तपाईँले त्यो लगानी गरेको कति हप्ता महिनामा तपाईँको त्यो इन्कम 5 लाखदेखि 6 लाख हुन्छ कि कति वर्षसम्म तपाईँले दिनरात नभनी काम गर्नुहुन्छ अनि बल्ल तपाईँको इन्कम यत्रो हुन्छ। तर यो कलेजमा के गर्नुभयो त? सिम्पल 135 तिर भर्ना आउनुभयो एउटा फोरेक्स पढ्नको लागि, त्यो पछि तपाईँलाई मन पर्यो, 3 जना साथीलाई रिफर गर्यो, त्यो 3ले अर्को 3लाई गर्दा 9 जना भयो, 9ले अर्को गर्दाखेरि तपाईँको 30ले 80, 80ले 250 भनेको यो 250 जनालाई तपाईँले रिफर गर्नुभएको होइन, 80लाई पनि होइन, 30लाई पनि होइन, 12लाई पनि होइन, तपाईँले मात्र रिफर गर्नुभएको 3लाई। 3को नेटवर्क बढेर जाँदा
250 भयो, जसले गर्दा 5000 USD हिट गर्न सफल भएको छ तपाईँ। र जब तपाईँको टिममा 250 हुन्छ, 3-3 जना भनेको 750 हुन्छ। कम्पनीले यति इजी बनाइदिएको छ, जस्ट होइन 500 भनेको जस्ट एक एकजनाले 500 हुन्छ, 500 हुनसाथ 10,000 USD, 500बाट 1000 हुनसाथ 20,000 USD, 1000बाट 2500 हुनसाथ 50,000। र तपाईँको भोलि जब तपाईँको टिममा 75,000 हुन्छ, यानि कि 75,000 जनाहरू चाहिँ तपाईँको टिममा आउँदछ, देन तपाईँको इन्कम भनेको 1 मिलियन USD पर मन्थ हुन्छ। अब कति साथीहरूले सोध्नुहुन्छ कि योभन्दा धेरै मेरो टिममा भयो भने के हुन्छ होइन, दुःखको कुरा त्योभन्दा धेरै भयो भने चाहिँ कम्पनीले लिन्छ यो सबै पैसा भनेको। यो कम्पनीमा चाहिँ तपाईँले कमाउन सक्ने भनेको म्याक्सिमम एमाउन्ट भनेको चाहिँ 1 मिलियन USD पर मन्थ रहेको छ। र एकातिर पैसा छ भने अर्कोतिर भनेको रिवार्ड्स राखिदिएको छ होइन, जुन भनेको सुनमा सुगन्ध भन्छु म। किनभने तपाईँको होइन यो कम्पनी जसले खुलेको छ उनीहरू भनेको 20-25 वर्षको 20-30 वर्षको फरेक्स ट्रेडर मात्र होइन कि, तपाईँको 20-30 वर्ष एक्सपिरियन्स भएको तपाईँको मार्केटरहरूले खुलेको। उनीहरूलाई थाहा छ कि एउटा कम्पनी अघि बढ्नको लागि, एउटा टिम अघि बढ्नको लागि, एउटा मार्केटर अघि बढ्नको लागि उनीहरूलाई के चाहिन्छ। तपाईँ आफै सोच्नुहोस् त, तपाईँ जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यो कम्पनीले तपाईँलाई महिनै पछि 6 महिनामा तपाईँको स्यालेरी बढाइदियो भने तपाईँलाई कस्तो फिल हुन्छ होला। र साइडमा तपाईँलाई बोनस पनि कहिले एप्पलको वाच दिन्छ, कहिले आइफोन दिन्छ, कहिले स्यामसङ दिन्छ, कहिले हेडसेट दिन्छ होइन, भने तपाईँलाई कस्तो फिल हुन्छ होला। सेम होइन, तर अनफर्चुनेटली लाइक हुन्छ नि हाम्रो काममा त्यो फेसिलिटी हुँदैन। तपाईँ आफै सोच्नुहोस् त, तपाईँले अहिले जे काम गरिराख्नु भएको थियो त्यो काममा चाहिँ तपाईँको स्यालेरी कहिले बढ्यो होइन। तर यहाँनिर भनेको तपाईँ आज 600बाट सुरु गर्नुहुन्छ, भोलि 1000 पुग्छ, तपाईँको अर्को हप्ता तपाईँ 1 महिनामा 2000 पुग्ला, अर्को 2-3 महिनामा 5000 भनेको बढ्दै जान्छ। र साइडमा भनेको कम्पनीले तपाईँको रिवार्ड्स पनि राखिदिएको छ। अब रिवार्ड्समा के पाउनुहुन्छ त, 5000 हुनसाथ तपाईँले चाहिँ एउटा वाइट गोल्ड, एउटा चाहिँ कस्टम डग ट्याग होइन, यो भनेको तपाईँको एउटा टोकन अफ लभ हुन्छ, त्यो पनि वाइट गोल्डमा। र अर्को तपाईँको चाहिँ एम्बेसडर 10 हुनसाथ तपाईँले डायमन्ड रिङ प्लस $5000 क्यासमा पाउनुहुन्छ। तपाईँको 50 हुनसाथ तपाईँलाई एम्बेसडर 50 हुनसाथ दुबईको ट्रिप, तपाईँको चाहिँ आइकन 100 हुनसाथ रोलेक्स वाच, आइकन 200 मर्सिडिज टेस्ला क्याटलिक कारमा तपाईँले चुज गर्न सक्नुहुन्छ। आइकन 500 हुनसाथ तपाईँले भनेको ल्याम्बोर्गिनी हो। गाइज जस्ट इमेजिन ल्याम्बोर्गिनी तपाईँको यो कम्पनीले दिइरहेको छ होइन। धेरै मान्छेले भन्छ यो रिवार्ड्स भनेको मान्छेलाई लोभ्याउनको लागि मात्र भन्छ, अनि यो भनेको तपाईँहरूको सोच हो। किनभने जब म पहिला चाहिँ अर्को अनलाइन बिजनेस कम्पनीमा गएको थिएँ, 6 महिनाभित्र म आफैले तपाईँको BMW लिएर मैले होइन अचिभ गरिदिएँ, प्लस मेरो टिममा अर्को 2 जनाले पनि लिन सफल भयो होइन। यदि तपाईँले चाहनुभयो भने संसारमा भनेको इम्पोसिबल भन्ने केही पनि छैन हो। यदि तपाईँले यो बिजनेसलाई सिरियसली गर्नुभयो भने हुनुहोस् तपाईँ यो लेभलमा पनि पुग्न सक्नुहुन्छ। भोलि तपाईँ एपिकमा पुग्नुभयो भने तपाईँले भनेको प्राइभेट जेट सर्भिस 6 जनाको लागि दिन्छ, जहाँ भनेको तपाईँले आफ्नो फ्यामिली मेम्बर्स अर तपाईँले चाहिँ आफ्नो साथीहरू पनि लिएर जान सक्नुहुन्छ हो। र अब मलाई चाहिँ यो कम्पनी किन मन पर्यो त, मेन होइन, मैले अघि नै भने 2 वर्ष म अर्को कम्पनीमा काम गरेँ, त्यो गर्दा गर्दै अहिले चाहिँ मैले चाहिँ सेप्टेम्बरबाट त्यो कम्पनी क्विट गरेँ, यसमा आएको छु। अब यसको भनेको मेन 6वटा रिजन छ। नम्बर 1 भनेको नो मन्थली प्रडक्ट सेल। सोच्नुहोस् तपाईँ एउटा यस्तो कम्पनी जोइन गरिराख्नु भएको छ कि जहाँ भनेको मन्थली प्रडक्ट सेलै छैन। मान्छेले भन्छ कि एमाजोन बिजनेस नम्बर 1 बिलियनरको बिजनेस होइन, ड्रप सिपिङ बिजनेस, सपिफाई भन्छ, इकमर्स भन्छ, कतिले म चाइनाबाट सामान ल्याएर बेच्छु, नेपालबाट ल्याएर बेच्छु, कतिले म सिडनीमा एउटा रेस्टुरेन्ट खोल्छु, म पार्लर खोल्छु, म यो गर्छु त्यो गर्छु, कन्सल्टेन्सी रियल इस्टेट ब्ला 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 ब्ला। संसारमा तपाईँ हरेक बिजनेस गर्नु, जेसुकै बिजनेस गर्नु, हरेक बिजनेसमा भनेको तपाईँलाई कस्टमर चाहिन्छ होइन। एभ्री डे एभ्री विक एभ्री मन्थ कस्टमर चाहिन्छ। अनि संसारमा सबैभन्दा गाह्रो पार्ट भनेको त्यही कस्टमर ल्याउनु हुन्छ। अब पुरानो डाइरेक्ट सेलिङ कम्पनीहरू मल्टिलेभल मार्केटिङ कम्पनीहरूमा गयो भने त्यहाँ तपाईँलाई के हुन्छ नि, एकतिर तपाईँले चाहिँ एभ्री मन्थ 10-15 जना कस्टमर ल्याउनु पर्ने हुन्छ, र अर्कोतिर भनेको तपाईँले चाहिँ एभ्री मन्थ बिजनेस पार्टनर ल्याउनु पर्ने हुन्छ, जुन म आफूले फेस गरेको कुरा हो पुरानो कम्पनीमा होइन, एभ्री मन्थ होइन। जसले गर्दाखेरि भनेको तपाईँको होइन धेरै मान्छेले क्विट गर्ने चान्सेस एकदमै हाई हुन्छ। तर यहाँ भनेको के हुन्छ भने तपाईँको होइन जस्ट लाइफ टाइम 3 जना, लाइफ टाइम तपाईँले 3 जना रिफर गर्नुपर्ने हुन्छ। सोच्नुहोस् त, फेसबुकमा 2.7 बिलियन फेसबुक युजर छ, अहिले यत्रो मान्छेले जब गुमाइरहेको छ, तपाईँको लाइफमा 3 जना मान्छे छैन होला, जस्ट लाइफमा टाइम भनेको तपाईँले 3 जना मात्रै रिफर गर्नुपर्ने हुन्छ, जसले यो बिजनेसलाई इजी बनाइन्छ। नम्बर 2 भनेको दिस इज ग्लोबल होइन, किनभने यो भनेको एउटा डिजिटल एजुकेसन हो, जहाँनिर इन्टरनेट छ त्यहाँनिर भनेको तपाईँको एपिक छ भनेपछि यसको टार्गेट अडियन्स भनेको संसारको कुनै पनि कन्ट्री हुनसक्छ जो मान्छेलाई भनेको पैसा चाहिरहेको छ। तपाईँ आफै सोच्नुहोस् पैसा कसलाई चाहिँदैन अहिलेको जमानामा, चाहे त्यो ब्याङ्कको म्यानेजर होस्, डक्टर होस्, पाइलट होस्, अरू जब नपाएको मान्छे होस्, हरेकलाई पैसा चाहिएको छ भनेको हाम्रो टार्गेट अडियन्स भनेको म्यासिभ रहेको छ। र अर्को भनेको यु ओन्ली निड टु रिफर। यो कम्पनीको सबैभन्दा राम्रो पार्ट मलाई मन परेको भनेको यही चिज हो, अनि कसैले पनि आफ्नो तल 3 जनाभन्दा बढी मान्छे राख्न पाउँदैन भनेको, 3वटा भन्दा बढी हाँगा बनाउन पाउँदैन भन्ने सोच्नुहोस् तपाईँले
हो। हरेकको पासमा 3वटा गोदाम हुन्छ, हरेकले भनेको त्यो 3वटा गोदाम भर्ने हो। एकछिन सोच्नुहोस्, तपाईँले सीतारामहरूले ल्याउनु भयो, द्याट्स इट, तपाईँको काम त्यति हो। अब तपाईँले काम भनेको सीतारामहरूलाई इन्सपायर गर्ने हो, जसले गर्दा उनीहरूले 3-3 जना ल्याओस् अनि तपाईँको उनीहरूको नेक्स्ट महिना फ्री तपाईँको इन्कम भनेको 600 होस्, होइन। तपाईँले यो फर्मुलालाई डुप्लिकेट गर्दै जानुभयो भने तपाईँले इजिली यो बिजनेसमा सक्सेस गेन गर्नुहुन्छ। अब भोलि तपाईँको सक्सेस देखेर तपाईँको साथीहरूले सोध्न थाल्छ यो बिजनेस के हो भनेर। अब त्यो साथीहरू ल्याएर कहाँ राख्नुहुन्छ त? अब राख्ने ठाउँ नै नभएपछि तपाईँले भनेको आफ्नो तल को छ त, लेट्स चाहिँ तपाईँको टमलाई दिने कि तपाईँले अर्को पिटरलाई दिने कि कसलाई दिने तपाईँले डिसाइड गर्नुहुन्छ। किनकि 3जनाभन्दा बेसी कसैले पनि राख्न पाउँदैन हो, जुन नै यो बिजनेसको सबैभन्दा राम्रो पार्ट रहेको छ। अब एकछिन सोच्नुहोस् कमन सेन्सले, तपाईँले 135 तिरेर तपाईँले कलेजमा आउनुभएको छ, 3जना रिफर गर्नुभयो, 2 महिना फ्री छ। अब 2 महिनाभित्रमा तपाईँ फोरेक्स ट्रेडिङमा जाँदाखेरि तपाईँले इन्कम जेनेरेट गर्न सक्नु हुँदैन होला र 2 महिनाभित्रमा, जबकि हाम्रै नेपाली टिममा 2 हप्तादेखि 2 महिनाभित्रमै उनीहरूले तपाईँको होइन दिनको 50 देखि दिनको $35 कमाउने साथीहरू जन्मिसक्नु भएको छ, जो तपाईँको टोटली जिरो नलेजबाट फोरेक्स सुरु गर्नुभएको थियो भने तपाईँले सक्नु हुँदैन होला र। नम्बर 1 क्वेसन, लेट्स चाहिँ तपाईँ फोरेक्सको लागि आउनुभएको थिएन अरे, तपाईँ के को लागि आउनुभएको थियो भने तपाईँ रिफरल मार्केटिङको लागि आउनुभएको थियो अरे। डजन्ट म्याटर हो, तपाईँको जो तपाईँले इन्ट्रोड्युस गराउनु भएको सीतारामहरूले 1 महिनाभित्रमा उनीहरूसँग पनि त्यही 28 दिन हुन्छ भने त्यो 28 डेजभित्रमा तपाईँको 3जना साथी रिफर गर्दैन होला, जसले गर्दाखेरि उनीहरूको नेक्स्ट महिना फ्री तपाईँको मन्थली $600। लेट्स चाहिँ त्यो पनि भएन अरे, सीतारामहरू एकदमै इनएक्टिभ भयो अरे। किनकि धेरैले मलाई यही क्वेसन गर्छ, मेरो सिधै तलको मान्छेले काम गरेन भने के गर्ने? डजन्ट म्याटर, यदि तपाईँ यो बिजनेसमा सिरियस हुनुहुन्छ भने तपाईँको लाइफमा 3जना मात्र मान्छे होला त। अब सीतारामहरू आएर अलरेडी तपाईँको चाहिँ यो पोजिसन भरिदिएको छ भनेपछि अब तपाईँले के गर्नुहुन्छ त, उनीहरूले काम गरोस् नगरोस् अर्को मान्छे ल्याएर उसकै तल राख्नुपर्ने हुन्छ। किनकि 3जनाभन्दा बढी चाहे काम गरोस् नगरोस् तपाईँले राख्नै मिल्दैन भनेपछि अब लिसाको तल टम राख्दाखेरि तपाईँको टमले मान्छे ल्यायो भने लिसा एक्टिभ हुने चान्सेस हुन्छ। सेम पिटरको तल राख्दाखेरि भनेको यहाँ भनेको एकले अर्कालाई हामी हेल्प गरेर अघि बढ्छौँ। अब 3 महिनाभित्र 2 महिना छ तपाईँसँग, लेट्स चाहिँ तपाईँले मान्छे खोज्नु भयो अरे, मान्छे तपाईँको तल राख्ने मान्छे नै पाउनु भएन, तपाईँलाई पनि त 2 महिनाभित्रमा अरू मान्छेले कन्ट्याक्ट गर्न सक्छ जो तपाईँ यो तल ल्याएर राख्न सक्नुहुन्छ हो। तपाईँको माथि लेट्स चाहिँ तपाईँको सागर भन्ने छ भने सागरसँग पनि 2 महिना छ, उसले पनि त राख्ने ठाउँ हुँदैन। तपाईँ जस्तै यहाँनिर अर्को 3जना 2जना हुनसक्छ भनेको त्यो पनि त ल्याएर यहाँ राख्ने चान्सेस हुन्छ। भनेको यहाँ भनेको एकले अर्कालाई हेल्प गरेर हामी अघि बढ्छौँ, जसले गर्दाखेरि भनेको सक्सेसको रेट भनेको हाई हुन जान्छ। र अर्को भनेको वी आर प्रोभाइडिङ द बेस्ट फोरेक्स ट्रेडिङ कोर्स इन बेस्ट प्राइस। मैले अघि नै भने संसारमा कुनै पनि त्यस्तो स्कुल छैन, कलेज छैन, युनि छैन जहाँ भनेको हामीले चाहिँ तपाईँको चाहिँ $135 चाहिँ फोरेक्स ट्रेडिङको चाहिँ एउटा कम्बो प्याकेज पाउँछौँ। र साइडमा अहिले भनेको बोनसमा तपाईँले क्रिप्टो ट्रेडिङदेखि लिएर तपाईँको चाहिँ बाइनरी ट्रेडिङदेखि लिएर युएस स्टडी यो सबै तपाईँले अल इन वान पाइरहेको छौ, होइन। $135 होइन, तपाईँको $1 ट्रिलियन इन्डस्ट्री, यो हेर्दाखेरि यो भनेको टोटल्ली एउटा कम्प्लिटली भ्याल्यु हो। र अर्को भनेको इट्स एन एफिलिएट प्रोग्राम, होइन। यो भनेको टोटली एफिलिएट प्रोग्राम हो। यो भनेको ट्रेडिसनल मल्टिलेभल मार्केटिङ कम्पनी होइन, जहाँ भनेको तपाईँले हाँगा फैलाउने तपाईँको लेभल हुँदै जाने हेर्दाखेरि काइन्ड अफ सिमिलर हुन्छ, तर यो भनेको तपाईँको एफिलिएट स्टाइल MLM हो। किनभने मल्टिलेभलमा के हुन्छ भने तपाईँको होइन, तपाईँले लेट्स चाहिँ तपाईँले एउटा टाइटल हिट गर्न लागि लिसा पिटर अल्फ्रेडले ब्यालेन्स गर्नुपर्ने हुन्छ। लिसाले पनि टाइटल हिट गर्नुपर्छ। लेट्स चाहिँ तपाईँको गोल चाहिँ डाइरेक्टर छ भने लिसाले टिम लिडर हुनुपर्ने, पिटर सिनियर टिम लिडर हुनुपर्ने, समथिङ यस्तो टर्म्सहरू राखिदिएको हुन्छ, जसले गर्दाखेरि तपाईँको नम्बर पुगे पनि तपाईँ पुग्न सक्दैन। किनभने तपाईँको लिसा पिटरले चाहिँ तपाईँको त्यो टाइटल अचिभ गर्न सकेको हुँदैन। मल्टिलेभलमा के हुन्छ भने तपाईँको माथिबाट 20%, त्योपछि 15, त्योपछि 10 घट्दै जान्छ पर्सेन्टेज, तलबाट 0% हुन्छ, जसले गर्दाखेरि माथि तलबसँग कामै गर्दैन। तर यहाँ भनेको न लेभल हुन्छ न पर्सेन्ट हुन्छ। यहाँ भनेको चाहे लिसा एक्टिभ होस् नहोस् डजन्ट म्याटर, लिसाले टाइटल हिट गरोस् नगरोस् डजन्ट म्याटर। लेट्स चाहिँ मेरो गोल छ तपाईँको चाहिँ $5,000 पर मन्थ छ भनेपछि मलाई चाहिन्छ तपाईँको 100-150, मलाई चाहिन्छ लिसाबाट 100, पिटरबाट 100, अल्फ्रेडबाट 50। जस्ट यति एक्टिभ मेम्बर मात्र चाहिएको, जसले भनेको $125 तिरेको छ। अब लिसाले टाइटल हानुस् नहानुस् डजन्ट म्याटर, यो टिममा टोटल मलाई चाहिन्छ 100। चाहे लिसाले क्विट गरोस् डजन्ट म्याटर, मलाई केही पनि फरक पर्दैन। जबकि मल्टिलेभल मार्केटिङ कम्पनीमा भने लिसाले क्विट गऱ्यो भने मेरो होल टिम ड्यामेज हुन्छ। लेट्स चाहिँ यहाँ 100 जना थियो, लिसाले क्विट गर्यो, बाँकी रहेको 29 जनाले चाहिँ तपाईँको 28 डेजभित्रमा एकजना मान्छे ल्याइदिए मलाई पुग्छ। किनकि मलाई चाहिने भनेको 100 जना, ब्यालेन्स पुगिहाल्यो मलाई, होइन। जसले गर्दाखेरि चाहिँ यो बिजनेसलाई चाहिँ इजी बनाउँछ। र अर्को भनेको यहाँ भनेको हामी सबैको चाहिँ एउटा एफिलिएट लिङ्क हुन्छ। अब त्यो एफिलिएट लिङ्क यानि कि तपाईँको आफ्नो एफिलिएट वेबसाइट हुन्छ, त्यो वेबसाइटमा आएर जोसुकैले भिजिट गर्छ, कम्पनीको बारेमा एभ्री डिटेल्स इन्फर्मेसन पाउँछ र उसलाई राम्रो लाग्यो भने उसले त्यहीबाट जोइन गर्छ। अब सोच्नुहोस् अहिलेको जमानामा, फेसबुकको जमाना, युट्युबको जमाना, टिकटकको जमाना, इन्स्टाको जमाना, वाट्सएपको जमाना, भाइबरको जमानामा, होइन। जबकि तपाईँको अहिले 5 वर्षभित्रमा हाम्रो लाइफमा कतिवटा यस्तो सोसियल मिडिया प्लेटफर्म आयो भने तपाईँको विचारमा अबको 5 वर्षमा कतिवटा सोसियल मिडिया प्लेटफर्म आउँछ होला?
भने तपाईँ एकछिन सोच्नुहोस्, तपाईँले $600 तपाईँको फर्स्ट इन्कम गर्नुभयो, तपाईँको लाइफको फर्स्ट अनलाइन बिजनेसको इन्कम थियो अरे, जबकि हाम्रो टिममा अहिले $600 कमाउने भनेको विदिन 24 आवरमा हिट गर्ने साथीहरू हुनुहुन्छ। अब तपाईँले त्यो चिजलाई गएर तपाईँको टिकटकमा राख्नुभयो अरे, फेसबुकमा राख्नुभयो अरे, तपाईँको विचारमा 3 जना आएर साइन गर्दैन होला? यो भनेको टोटली गेम चेन्जिङ छ। यदि तपाईँले यसलाई पेड मार्केटिङ, सोलो एड्सदेखि लिएर तपाईँले गुगल एड्स, बिङ एड्स गर्न थाल्नुभयो भने टोटली नेक्स्ट लेभलको हुन्छ यो बिजनेस। र अर्को भनेको दिस कम्पनी जस्ट लन्च इन अक्टोबर 2020 होइन। यो कम्पनीको अर्को लास्ट पार्ट जसले मलाई यो कम्पनी एट्र्याक्ट गर्यो, यो कम्पनी भनेको एकदमै नयाँ कम्पनी हो, भर्खर अक्टोबर मात्र खोलेको। तपाईँको जब म नेटवर्क मार्केटिङको बारेमा रिसर्च गर्थेँ, पढ्थेँ, त्यो बेला मैले एउटा लाइन मैले भेटेको थिएँ जुन भनेको हार्वर्ड युनिभर्सिटीको थियो, जो संसारकै नम्बर 1 बिजनेस स्कुल छ। उसले भन्छ कि तपाईँ यदि कुनै त्यस्तो नेटवर्क मार्केटिङ कम्पनी जोइन गर्दै हुनुहुन्छ भने र तपाईँको सपना एउटा टप अनर बन्ने छ, यानि कि तपाईँ 6 फिगर, 7 फिगर, 8 फिगर अनर बन्ने, तपाईँ 9 फिगर बन्ने एउटा तपाईँको सपना छ भने तपाईँ त्यस्तो कम्पनी जोइन गर्नु जुन कम्पनी भनेको खुलेको 2 वर्षभन्दा बेसी भएको छैन। तर हामी नेपालीहरू त्यस्तो कम्पनीहरू खोज्छौँ जुन कम्पनी भने खुलेको 50 वर्ष भएको छ, 20 वर्ष भएको छ, 30 वर्ष, 10 वर्ष भएको छ, 5 वर्ष भएको छ, अनि हामी कहिले पनि त्यो लेभलमा पुग्ने चान्सेसै पाउँदैनौँ। किनभने त्यो लेभलमा भनेको तपाईँको अलरेडी अरू मान्छेहरू आएर फिलअप भइसकेको हुन्छ हो, फिलअप भइसकेको हुन्छ। म योभन्दा अगाडि जुन कम्पनीमा काम गर्थेँ, म खास भन्ने भने एउटा 60 वर्षको एकजना अझै बुढी थियो, उसको स्टोरी सुनेर म इन्सपायर भएर लागेको थिएँ। किनभने एउटा 60 वर्षको अस्ट्रेलियन बुढीले तपाईँको चाहिँ $150,000 अ मन्थ खान्थ्यो, प्रति महिना $150,000 हो। त्यो भनेको म्यासिभ होइन, जुन भनेको मैले 2-3 वर्षमा पनि मैले कमाउन सक्दिनँ, उसले जस्ट 1 महिनामा खान्थ्यो हो। त्यसले नै मलाई इन्सपायर गर्न लागेको थियो। र पछि मैले रिसर्च गर्दै जाँदाखेरि मैले के पत्ता लगायो भने उसले भनेको तपाईँको त्यो कम्पनी त्यतिखेर जोइन गरेको थियो जतिखेर भनेको त्यो कम्पनी चाहिँ जस्ट अस्ट्रेलियामा लन्च भएको थियो, यानि कि 2015 मा। मैले जोसँग मैले अनलाइन बिजनेसको प्रति पढेँ, नेटवर्क मार्केटिङको मेरो एउटा कोच जोन मेल्टन पनि हो, ऊ अहिले तपाईँको वर्ल्डको 88 र्याङ्कमा पर्छ, हाइएस्ट अनरमा $240,000 अ मन्थ खान्छ होइन। उसको स्टोरी पनि सेम त्यही छ। ऊ कुनै अर्को कम्पनीमा तपाईँको चाहिँ एउटा टप अनर्स थियो, अराउन्ड $30,000 खान्थ्यो, तर 2013 मा चाहिँ जब एउटा अर्को नयाँ कम्पनी खोल्यो, उसले त्यो कम्पनीबाट त्यसमा स्विच गर्यो, जसले गर्दाखेरि आज तपाईँको ऊ चाहिँ तपाईँको $240K अनर पर मन्थ भएको छ हो। भनेको आज एपिकले पनि हाम्रो लागि भनेको त्यही एउटा अपर्च्युनिटी लिएर आइदिएको छ। अब यो बाहेक जसले गर्दा चाहिँ मलाई कम्पनी मन पऱ्यो एपिक च्यारिटी होइन। तपाईँले इन्भेस्ट गर्नुभएको एभ्री कलेज मन्थको कलेज फिको फ्यु सेन्ट भनेको च्यारिटीमा गइरहेको हुन्छ। योभन्दा बेस्ट पार्ट के हुनसक्छ? एपिक किड्स, जहाँ भनेको प्रिपेरिङ द नेक्स्ट जेनेरेसन मिलिनियर भनेर किड्सहरूको लागि छुट्टै एउटा प्रोजेक्ट रहेको छ। एपिक स्टाइल, जहाँ भनेको कम्पनीको आफ्नै क्लोदिङ ब्रान्ड रहेको छ। एपिक रिवर्स, जहाँ भनेको तपाईँको डायमन्ड रिङ, क्यास प्राइज, होलिडे भ्याकेसन, रोलेक्स वाच, मर्सिडिज, टेस्ला कार, ब्ल्याक एन्ड गोल्ड ल्याम्बोर्गिनी अवार्ड, प्राइभेट जेट सर्भिस। तपाईँको जस्ट तपाईँको चाहिँ आई थिङ्क 3 दिन अगाडि हो, जनवरी 10 को दिन, आज 13 छ, जनवरी 10 मा मात्र एपिकले तपाईँको चाहिँ एउटा चाहिँ ठुलो इभेन्ट गर्यो लस भेगासमा। तपाईँको यत्रो कोभिडको बिचमा पनि उसले चाहिँ एउटा अवार्ड प्रोग्राम गर्न सफल भयो, रिवार्ड्स प्रोग्राम गर्न सफल भयो, जहाँ भनेको उसले आफ्नो कम्पनीको टप अनर्सहरूलाई यो रिवार्ड्सहरू दिन सफल भयो, जसमा म आफूले तपाईँको चाहिँ वाइट गोल्ड प्लस डायमन्ड रिङ प्लस क्यास प्राइज होइन म लिन सफल भएँ। अनफोर्चुनेटली म अस्ट्रेलियामा भएको भएर कोभिडको कारणले म जान पाइनँ, तर पनि त्यो भनेको मेरो नाममा कलेक्ट भएर रहेको छ जस्ट 3 महिना। जबकि म त्यत्रो वर्ष म सेफको रूपमा काम गरेँ, तर मैले रिवार्ड्सको रूपमा भनेको जस्ट $200 को भाउचर मात्र पाएको थिएँ। स्यालेरीको रूपमा मेरो $1 समथिङ बढेको थियो तपाईँको त्यत्रो वर्ष काम गर्दा। तर यहाँ भनेको मेरो 3 महिना मेरो इन्कम भनेको आज $20,000 हिट गर्न सफल भएको छ। र साइडमा भनेको रिवार्ड्स भनेको नथिङ इज इम्पोसिबल हुन्छ गाइज होइन। र यो कम्पनी भनेको हामीलाई चाहिँ एउटा बिग अपर्च्युनिटी लिएर आइदिएको छ। र साइडमा मलाई यो कम्पनीको एउटा अर्को एट्र्याक्सन पार्ट लागेको भनेको एपिक स्टेट्स। यो एपिक स्टेट्स भनेको विल ट्रान्सफर हो। तपाईँ आफै सोच्नुहोस् त, यो विल ट्रान्सफरले कसरी काम गर्छ भने तपाईँले यो कम्पनी जोइन गर्नुभएको छ, भोलि तपाईँको टाइटलले चाहिँ फाउन्डर 2000, जुन भनेको हाम्रो टिममै छ होला 2-3 दर्जन फाउन्डर 2000, जसले भनेको महिनाको 2 लाख 2.5 लाख कमाउनुहुन्छ। इभन मलेसिया, कोरियाबाट कमाइराख्नुपर्छ, दुबईबाट कमाउनुपर्छ त्यो लेभलमा। भोलि तपाईँ त्यही लेभलमा पुग्नुभयो भने तपाईँको छोराछोरीले आएर नेक्स्ट जेनेरेसन, फ्युचर जेनेरेसनले आएर यो बिजनेस जोइन गर्यो भने उनीहरूले भनेको त्यहीबाट सुरु गर्छ महिनाको 2 लाखबाट। भोलि हुनुहोस् म आज 3 महिनामा एम्बेसडर 20 पुगेँ, भोलि तपाईँ 3 वर्षमा पुग्नु होला, 6 महिनामा पुग्नु होला, 5 वर्षमा भने तपाईँको नेक्स्ट जेनेरेसन यो बिजनेसमा आयो भने तपाईँको उसले त्यहीबाट सुरु गर्छ होइन। योभन्दा बेस्ट पार्ट, गुड पार्ट, प्राउड पार्ट, खुसीको पार्ट के हुनसक्छ तपाईँको लागि अनि उसको लागि पनि होइन हो। तपाईँको हामी कहिलेकाहीँ न्युज सुन्छौँ कि तपाईँको चाहिँ विदेशमा चाहिँ तपाईँको काम गर्दा गर्दा चाहिँ तपाईँको मान्छेहरू चाहिँ तपाईँको फ्र्याक्चर भयो, जसले गर्दा इन्जरी भयो, काम गर्न सकेन, ब्ला ब्ला ब्ला। त्यो बेलामा उसलाई कसले लुक आफ्टर गर्छ? यहाँनिर भनेको आज एपिक रहन गएको छ तपाईँले लुक आफ्टर गर्नको लागि। कहिलेकाहीँ हामी यस्तो न्युजहरू सुन्छौँ कि विदेशमा काम गर्न गएको छोराको लास नेपाल फर्केको छ
हो। त्यो बेलामा उसको फ्यामिलीलाई कसले लुक आफ्टर गर्छ, उसको इन्कमले चाहिँ फाउन्डर 600 जुन भनेको जस्ट जोइन गरेको 24 आवर 48 आवरमा हान्ने रेकर्ड हान्ने हाम्रो टिममा नेपाली साथीहरू हुन्छ भने देन त्यो बेला 70,000 रुपिस भनेको म्यासिभ एमाउन्ट हुन जान्छ। किनभने यहाँ भनेको तपाईँले आफ्नो नेक्स्ट जेनेरेसन अर आफ्नो फ्यामिलीको नाममा विल ट्रान्सफर गर्न सक्नुहुन्छ हो। यो भनेको यो बिजनेसको चाहिँ ब्युटी रहेको छ। तपाईँ आफै सोच्नु, तपाईँले जब जिन्दगीको फर्स्ट जब गर्नुभयो त्यो बेलामा तपाईँले कति स्ट्रगल गर्नुभयो, कतिजनालाई भन्छुन गर्नुभयो, कतिजनालाई इन्टरभ्यू दिनुभयो, अनि तपाईँले फर्स्ट जब पाउनुभयो भने तपाईँको छोराछोरीले भोलि कहाँबाट सुरु गर्छ, तपाईँले जहाँ इन गरे त्यहाँबाट गर्छ। योभन्दा प्राउड पार्ट केही पनि हुन सक्दैन। यो भनेको तपाईँले आफ्नो होल लिगेसी बिल्ड गरिराख्नु भएको छ। सो म के भन्छु भने एपिकले आज हाम्रो अगाडि जे लिएर आएको छ त्यो भनेको जस्ट वान्स इन अ लाइफ टाइम अपर्च्युनिटी हो। तपाईँको वारेन बफेट जो संसारको तेस्रो धनी मान्छे छ, जसले ट्रेडिङ गरेरै तपाईँको चाहिँ बिलिनियर बनेर देखाइदिइसकेको छ, प्रुफ गरिसकेको छ। जबकि हामीले यत्रो स्कुल कलेज युनि पढ्यो तर पनि आज हामी जबको लागि स्ट्रगल गरिरहेको छौँ। उसले भनेको छ कि समवन इज सिटिङ इन द सेड टुडे बिकज समवन प्लान्टेड अ ट्री लङ टाइम एगो। कोही मान्छे आज छारीमा बसिरहेको छ बिकज उसले धेरै समय अगाडि चाहिँ एउटा बिरुवा रोपेको थियो। भन्न खोजेको भोलिको छारीमा बस्नको लागि तपाईँले आज नै केही रोप्नुपर्ने हुन्छ र आज एपिकले भनेको हामीलाई चाहिँ त्यही एउटा अपर्च्युनिटी लिएर आइदिएको छ। त्यो पनि के को लागि, तपाईँको 2-in-1 बिजनेस लिएर। तपाईँ यदि फोरेक्सतिर मात्र जानुहुन्छ भने जस्ट $135 तिर्नुहुन्छ, त्यहाँ तपाईँले के पाउनुहुन्छ त, लाइभ सेसन, डेली सिग्नल, एपिक युनिभर्सिटी, 2 week सिलेबस, मार्केट फोरकास्ट, होइन, फन इन्टरेक्टिभ ट्रेडिङ कम्युनिकेसन कम्युनिटिज, स्टडी हल एन्ड मो। अनि अहिले तपाईँ क्रिप्टो ट्रेडिङ, बाइङ एन्ड ट्रेडिङ साइटमा छ। होइन म बिजनेसमा जानुहुन्छ भने जस्ट $15 एक्स्ट्रा तिरेर तपाईँले पाउनुहुन्छ। तपाईँले एउटा बिजनेसको एउटा फ्रान्चाइज पाउनुहुन्छ, तपाईँले कम्पेन्सेसनको तपाईँले कमिसन पाउनुहुन्छ, मार्केटिङ टुल्स पाउनुहुन्छ, तपाईँले एभ्रिथिङ कम्पनीले डिजाइन गरेर राखिदिएको छ। इभन फेसबुकमा राख्ने स्ट्याटसदेखि लिएर तपाईँको भिडियोजहरू एभ्रिथिङ मार्केटिङ टुल्स तपाईँ कम्पनी राखिदिएको छ। एपिक एप्स, होइन, एपिक एप्स भनेको तपाईँको हरेक तपाईँ कन्ट्याक्ट लिस्टहरूदेखि तपाईँले सिन्क्रोनाइज गर्नेदेखि एभ्रिथिङ तपाईँको एपिकको आफ्नै एप्स रहेको छ। लिड क्याप्चर पेज तपाईँको जुन क्लिक फन्डले $99 पर मन्थ चार्ज, आज तपाईँको एपिकले भनेको जस्ट फ्रीमा दिएको हुन्छ तपाईँको लिड क्याप्चरको लागि। तपाईँको त्यो पनि कम्पनी आफैले बुस्ट गरिदिरहेको हुन्छ। त्यो माथि तपाईँको ट्रेड कम्युनिटी एक्सेस, जहाँ भनेको तपाईँले हजारौँ अरू इन्टरनेसनल ट्रेडर्सहरू मार्केटहरू भेट्नुहुन्छ, जुन एपिकको आफ्नै प्राइभेट ग्रुप रहेको छ, च्याट रहेको छ। यो सबैलाई जस्ट $15 तपाईँले दिएको छ। टोटली यो भनेको तपाईँको, होइन, म त्यही भएर भन्छु, होइन, यो भनेको तपाईँको टोटली वान्स इन अ लाइफ टाइम अपर्च्युनिटी हो। त्यो पनि लकले चान्स दियो भने। किनभने तपाईँको संसारमा थुप्रै $1 million कम्पनीहरू खुलिरहेको हुन्छ, तर हामी नेपालीहरूले रेली नै चान्स पाउँछौँ कि त्यो कम्पनीको टप लेभलमा बसेर काम गर्नको लागि हो। तर आज हामी भनेको तपाईँको चाहिँ यो कम्पनीको खोलेको तपाईँको चाहिँ फर्स्ट आवरमै जोइन गरेको भएर हामी त्यो लेभलमा छौँ, जसले गर्दाखेरि आज हामी एसिया पेसिफिकको चाहिँ नम्बर 1 टिम भइरहेको छौँ, जो भनेको हामी सबैको लागि एउटा प्राउड पार्ट रहेको छ। र अब कति साथीहरूलाई चाहिँ अलिकति डाउट हुनसक्छ हामीले कसरी यो कम्पनीको बारेमा बिलिभ गर्ने, कसरी विश्वास गर्ने, ट्रस्ट गर्ने, भोलि यो कम्पनी भाग्यो भने स्क्याम हो कि फेक हो कि ब्ला ब्ला ब्ला। डेफिनेटली मलाई पनि यही क्वेसनहरू आएको थियो। मैले 1 महिना लगाएर रिसर्च गर्न, तपाईँहरू पनि रिसर्च गर्नुहोस् भन्छु। र अहिलेको जमानामा युट्युबमा गुगलमा गएर तपाईँले रिसर्च गर्नुहोस्, होइन, कम्पनीको बारेमा रिसर्च गर्नुहोस्। कम्पनीको मात्र होइन कि कम्पनीको फाउन्डरको बारेमा रिसर्च गर्नुहोस्। किनभने हामी नेपालीहरू अनलाइन कम्पनी त जोइन गर्छौँ, तर यस्तो कम्पनीहरू जोइन गर्छौँ कि जुन कम्पनीको बारेमा हामी रिसर्चै गर्दैनौँ। जस्ट यो कम्पनीले कति इन्कम दिन्छ, माथिकोले कति कमान्छ, त्यसको भरमा हामी जोइन गरिरहेको हुन्छौँ। जहिले पनि कम्पनी जोइन गर्दाखेरि तपाईँले के हेर्नुहोस् भने कम्पनीमा कति कमाइरहेछ, होइन कि कम्पनी कसले चलाइरहेको छ, कम्पनीको ब्याकग्राउन्ड के हो त, कतिको एक्सपिरियन्स छ उनीहरूसँग हो। र होइन, यदि कम्पनीलाई केही भइहाल्यो भने, किनकि संसारमा त्यस्तो थुप्रै कम्पनी छ जुन भनेको एउटा $1 billion कम्पनीमा डुबेको रेकर्डहरू छ, भइहाल्यो भने ब्याकअपमा के छ त, यो चिजहरू हेर्नुहोस्। र अर्को साइडमा भनेको तपाईँले यो बिजनेस गर्न ग्रो गर्नलाई कतिको सजिलो छ त, होइन, अल्टरनेट अप्सनहरू छैन इन्कमको लागि, यो चिज सबै हेर्नुहोस्, होइन। अनि बल्ल तपाईँ चाहिँ एउटा राम्रो कम्पनीको हातमा पर्नुहुन्छ। नत्र भने तपाईँ, होइन, आज तिर्नुहुन्छ, तपाईँले भोलि 2-3 दिनमा अरू 1-2 हप्तामा 2 महिनामा पैसा डबल हुन्छ भन्ने सपनाले तपाईँ तिर्नुहुन्छ, एन्ड देन कम्पनी भागिदिन्छ। यदि तपाईँको यो त्यस्तो कम्पनी भएको भए किन तपाईँलाई $135 मा तपाईँलाई चाहिँ जस्ट, होइन, जबकि यही चिज भनेको हार्वर्ड युनिभर्सिटी $3,300 चार्ज गर्छ, सिडनीमा $5,000 चार्ज गर्छ, त्यही चिज किन जम्मा $135 मा तिरिरहेको छ? बिकज दे वान्ट टु प्रोभाइड द भ्याल्यु। कम्युनिटीले एउटा भ्याल्यु दिनु छ उनीहरूले। यही सोच बोकेर आज एपिक फर्म भएको छ। डेभिड म्याकोबी, होइन, जो तपाईँले यो स्क्रिनमा देखिराख्नु भएको छ, यो सबै मान्छेहरू भनेको एउटा इन्टरनेसनल अवार्ड विनिङ लिडरहरू हो, होइन, जसमा तपाईँको लिड रहेको छ डेभिड म्याकोबी, जो यसको फाउन्डर रहेको छ, CEO रहेको छ। यदि तपाईँले उसको बारेमा रिसर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ कि डेभिड म्याकोबी भनेको एउटा बिजनेसम्यान हो, एउटा मल्टिमिलियनर हो, एउटा इन्भेस्टर हो, एउटा एन्टरप्रेनर हो, जसले भनेको थुप्रै हलिउड फिल्महरूमा इन्भेस्ट गरेको छ, दर्जनौँ फुड रेस्टुरेन्ट रहेको छ, आफ्नै क्लोदिङ ब्रान्ड रहेको छ हो। उहाँको लस भेगासमा त्यहाँको सबैभन्दा ठुलो इन्डिपेन्डेन्ट कन्सर्ट हल कम्पनी रहेको छ। र अहिले रिसेन्टली उहाँले चाहिँ आफ्नो एउटा च्याटबटको सफ्टवेयर बनाउनु भएको छ, एकाउन्टिङ पार्टको लागि, तपाईँको ट्याक्स बट भनेर।
हो। र उहाँले आफ्नो जिन्दगीको चाहिँ 9 वर्ष चाहिँ नेटवर्क मार्केटिङ कम्पनीमा चाहिँ काम गरेर त्यो कम्पनीको टप लेभलको चाहिँ रिजनल भाइस प्रेसिडेन्ट भएपछि 2015मा चाहिँ उहाँले आफ्नै कम्पनी खोल्नुभयो, इभोल्युसन ट्राभल। र त्यो पनि एमएलएम कम्पनी, त्यो चाहिँ 100% एमएलएम हो। यो चाहिँ तपाईँको 50% एफलेट 50% एमएलएम भयो, त्यो चाहिँ 100% एमएलएम हो। र जुन कम्पनीले भनेको तपाईँको वर्षको $200 मिलियन रेभेन्यू गर्छ भनेको यो कम्पनी भनेको जिरोबाट सुरु भएको छैन कि, एउटा $200 मिलियन कम्पनीले खोलेको एउटा $1 बिलियन प्रोजेक्ट हो। र अर्को स्पेन्सर आइभर्सन, जो उसको भनेको 27 वर्षको एक्सपिरियन्स रहेको छ र मार्केटिङमा र यो कम्पनीमा प्रेसिडेन्टमा बस्नुभएको छ हो। तपाईँको द 3 C's फर्मुला, द ब्रेकफास्ट विथ CEO, तपाईँले यो बुकहरू रिसर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ कि यो बुकहरू भनेको तपाईँको होइन अवार्ड विनिङ मात्र नभएर हाइएस्ट सेलिङ बुक हो। र यो बुकको अथर भनेको स्पेन्सर आइभर्सन हो। उहाँले भनेको तपाईँको एटलान्टास टप 100 इन्फ्लुएन्सर मेन अवार्ड पाउनुभएको छ हो। एटलान्टासको मेनहरूमा तपाईँको टप 100मा उहाँ पर्नुहुन्छ भनेपछि सोच्नुहोस् तपाईँ होइन। उहाँले भनेको तपाईँको विभिन्न बिजनेस म्यागजिनहरूमा विभिन्न टेलिभिजन सोहरूमा उहाँ अलरेडी फिचर हुनुभएको छ। र त्यसै गरी जो मार्क स्टेलिङ छ VP सेल्समा आएर बस्नुभएको छ, 25 वर्षको मार्केटिङ एक्सपिरियन्स छ उहाँसँग भने उहाँ एउटा मोटिभेसनल स्पिकर पनि हो। उहाँको तपाईँले बुक सिरिजहरू तपाईँले एमाजोनमा पनि देख्न सक्नुहुन्छ, उहाँको वेबसाइटमा देख्न सक्नुहुन्छ हो। योभन्दा अगाडि जुन कम्पनीमा उहाँ हुनुहुन्थ्यो त्यो कम्पनी टोटल जिरोबाट सुरु गरेको एउटा ग्राउन्ड लेभलको कम्पनी थियो, जहाँ उहाँ जोइन हुनुभयो। र 1 वर्षभित्रमा मार्क अनि मार्कको टिम मिलेर तपाईँको $100 मिलियन रेभेन्यू गराएर त्यो कम्पनीलाई वर्ल्डकै टप 30 फास्टेस्ट ग्रोइङ कम्पनीको दर्जा दिलाउन सफल हुनुभएको थियो भने उहाँले चाहिँ नम्बर 1 मार्केटरको अवार्ड पाउनुभएको थियो भने आज यो कम्पनीमा आएर VP सेल्समा बस्नुभएको छ भनेपछि आफ्नै कम्पनीको लागि गेम प्लान स्ट्राटेजी के कति होला त तपाईँ आफै त्यो अनुमान गर्न सक्नुहुन्छ। डेभिड लिस्याजो, जसको भनेको 20 वर्षको एक्सपिरियन्स रहेको छ तपाईँको फोरेक्स ट्रेडिङमा अनि नेटवर्क मार्केटिङमा, आज यो कम्पनीमा आएर VP बिजनेस डेभलपमेन्टमा बस्नुभएको छ। यदि तपाईँले गुगलमा गएर उसको नाम सर्च गर्नुभयो भने टप 10 लिड जेनेरेटर गुरुको नाममा उहाँको नाम देखाउँछ। र हाम्रो जति पनि यो एपिकको ल्यान्डिङ पेज जुन तपाईँले फ्रीमा पाउनुहुन्छ फनेल, त्यसको डिजाइनर पनि उहाँ आफै हुनुहुन्छ। त्यसै गरी जोनाथन ग्रेन, जो बाई प्रोफेसन कम्प्युटर इन्जिनियर हो, तर उहाँको भनेको 17 वर्षको एक्सपिरियन्स भनेको फोरेक्स ट्रेडिङ अनि नेटवर्क मार्केटिङमा रहेको छ। आज यो कम्पनीमा आएर ग्लोबल मास्टर अफ एम्बेसडरमा आएर बस्नुभएको छ। त्यसै गरी कोच म्याक्स होइन, जसले भनेको अहिलेसम्म तपाईँको चाहिँ 80,000 भन्दा बढी स्टुडेन्टहरूलाई चाहिँ तपाईँको फोरेक्सको सेसन दिनुभएको छ, मेन्टरसिप गर्नुभएको छ, क्लास दिनुभएको छ, कोचिङ दिनुभएको छ। 80,000 भन्दा बढी। क्यान यु गाइज बिलिभ? उहाँ जस्तो मान्छे तपाईँको एउटा कोच होइन, एउटा पपुलर फिगर आज यो कम्पनीमा आएर डाइरेक्टर अफ फोरेक्स ट्रेडिङमा बस्नुभएको छ। र उहाँको अन्डरमा अरू दर्जनौँ तपाईँको चाहिँ ट्रेडरहरू छ जोसँग भनेको हामीले क्लासहरू लिन्छौँ। र अब कुरा रहन्छ एपिक किन फर्म भयो त? एपिक फर्म हुनुको मेन रिजन भनेको कोभिड। बिकज कोभिडले गर्दा आज संसारमा तपाईँको थुप्रै मान्छेले जब गुमाएको छ। भनिन्छ संसारमा तपाईँको 195 मिलियन प्लस मान्छेले जब गुमाएको छ। धेरै मान्छेहरू डिप्रेसनमा छ, फ्रस्ट्रेसन छ, काम खोजिरहेको छ, कति मान्छेहरू सुसाइड गरेको न्युजहरू सुनिरहेको हुन्छ। र यही क्रममा चाहिँ डेभिड म्याकबी, जो यसको फाउन्डर रहेको छ, CEO रहेको छ, उसको दिमागमा एउटा भिजन आयो, एउटा कन्सेप्ट आयो कि तपाईँको वाइ नट म एउटा यस्तो सोल्युसन लिएर आउने कि मान्छेले इजिली पैसा कमाउन सकोस्। हिजो ब्याङ्कहरूले जसरी पैसालाई मल्टिप्लाई गरिरहेको थियो, म आज त्यही फर्मुला मान्छेलाई दिन्छु। कसरी दिने त? सिम्पल, मोबाइल इन्टरनेट। किनभने अहिले सबैको हातमा भनेको मोबाइल र इन्टरनेट हुन्छ। म के गरिदिन्छु भने एकतिर जति पनि वर्ल्डको टप ट्रेडर्सहरू छ, म त्यो फोरेक्स कोचहरूलाई म किनेर राख्छु र उनीहरूले भनेको मोबाइलको थ्रु, इन्टरनेटको थ्रु सिम्पल एकदमै अफोर्डेबल प्याकेजमा चाहिँ मान्छेहरूलाई चाहिँ बेसिक लेभलको फोरेक्स ट्रेडिङ सिकाइदिन्छ। सो द्याट विदिन 2-3 हप्ताभित्रमा उनीहरूले चाहिँ कपी पेस्ट गरेर पनि दे क्यान अर्न मनी। जो मान्छे चाहिँ होइन म एडभान्स लेभल जान्छु, उनीहरूको लागि म एडभान्स कोर्सहरू पनि राखिदिन्छु। होइन साइटमा चाहिँ म चाहिँ मार्केटिङ गर्छु, रिफर, किनकि हामीले आफूले मन परेको चिज त हामीले सानैदेखि रिफर गर्दै आएको चिज हो। तपाईँ आफै सोच्नुहोस्, तपाईँले अहिलेसम्म कतिवटा रेस्टुरेन्ट होइन, फिल्मदेखि लिएर तपाईँले कन्सल्टेन्सी, स्कुल, कलेज, ट्राभल एजेन्सी, फोटोग्राफर, DJ, ज्वेलरी सप होइन, तपाईँले कति रिफर गर्नुभएको छ होला होइन। र यहाँ तपाईँको त्यो रिफर सिस्टम राखेर पनि तपाईँको एउटा इन्कमको सोर्स राखिदिएको छ। भनेको जहाँनिर प्रब्लम हुन्छ त्यहाँनिर एउटा अपर्च्युनिटी हुन्छ अरे, जहाँ समस्या हुन्छ त्यहाँ केही न केही एउटा अवसर लुकेको हुन्छ अरे। र आजको यो पेन्डेमिकमा तपाईँको डेभिड म्याकबीले पनि त्यही एउटा अपर्च्युनिटी देखेको छ आजको यो 2020 को कोभिडमा हो। तपाईँले यदि इतिहासलाई पल्टाएर हेर्नुभयो भने पनि तपाईँले यही पाउनुहुन्छ कि जब जब संसारमा चाहिँ ठुल्ठुलो फाइनेन्सियल क्राइसिस भएको छ, जब जब संसारमा चाहिँ लाखौँ मान्छेले जब गुमाएको छ, त्यति बेला भनेको $1 बिलियन कम्पनीहरूको जन्म भएको छ।
2008 मा जब संसारको सबैभन्दा ठुलो फाइनेन्सियल क्राइसिस भयो, हामी सबैलाई थाहा छ बिटकोइनको उदय भयो। त्यो बेलामा कतिले बिटकोइनलाई स्क्याम पनि भने, यो पनि भन्थ्यो भने अहिले फेरि हेर्नुहोस् बिटकोइन तपाईँको होइन तपाईँको सेप्टेम्बरमा जब यो कम्पनी खुलेको थियो त्यो बेलामा स्टिल एनाउन्स थियो प्री लन्च गर्दाखेरि बिटकोइनमा होइन 10,000 समथिङ थियो, अहिले तपाईँको 35-36 पुगिसकेको छ। भनेको यो कोभिडले फेरि तपाईँको फाइनेन्सियल क्राइसिसले कहाँ पुर्याइदिएको छ। बिटकोइन मात्र होइन, चाहे त्यो उबर होस्, एयरबिएनबी होस् तपाईँको होइन, एमाजोन बिजनेस होस्, नेटफ्लिक्स होस्, माइक्रोसफ्ट होस्, डिस्नी होस् तपाईँको होइन, वाट्सएप होस् तपाईँको, जुम होस् होइन, डलर सेभ क्लब होस् होइन, यो जति पनि कम्पनीहरू छ बिलियन डलर कम्पनीहरू छ, यो कति बेला खुलेको छ जब संसारमा भनेको फाइनेन्सियल क्राइसिस भएको छ, त्यो बेलामा भनेको यो बिलियन डलर कम्पनीहरू खुलेको छ। र अहिले पनि 2020-21मा संसारको सबैभन्दा ठुलो फाइनेन्सियल क्राइसिस भएको छ। र फेरि अहिले 2021मा तपाईँको कोभिड-2 भनेर आएको छ हो। भनेको हामीले फ्युचर केही पनि देखेको छैन। र अहिले भनेको तपाईँको चाहिँ के आएको छ त, एपिकको जन्म भएको छ। मैले यो भन्न खोजेको होइन कि एपिक इज गोइङ टु बी द नेक्स्ट बिलियन डलर कम्पनी। हामीले केही पनि देखेको छैन फ्युचर, भोलि एपिक कहाँ पुग्छ भने केही पनि देखेको छैनौँ। तर तपाईँले यदि युट्युबमा गएर रिसर्च गर्नुभयो भने तपाईँले 200 भन्दा बढी भिडियोजहरू पाउनुहुन्छ कि एपिकको बारेमा हो। तपाईँको युट्युबमा भनेको त्यो मान्छेहरूले भिडियो अपलोड गर्छ जो मान्छे भनेको हाइली एक्सपिरियन्स हुन्छ, जो मान्छेहरू भनेको एउटा टप अनर्सहरू हुन्छ हो। अब त्यो मान्छेहरू जसले आज एपिकको भिडियो अपलोड गरेको छ त्यो मान्छेहरू भनेको हिजो कुनै कम्पनीमा टप अनर्सहरू थियो, आज त्यो कम्पनी छोडेर यो कम्पनीमा किन आए त? डेफिनेटली तपाईँको उनीहरूले चाहिँ एपिक खुले भनेर दौडेर त कोही पनि आएको छैन होला। आफ्नो जुन इन्कम हुन्छ त्यसलाई रिस्कमा राखेर धरापमा राखेर होइन, उनीहरूले भनेको कम्पनीको धेरै रिसर्च गरेर नै आएको छ हो। तपाईँको इभन जसले मलाई यो कम्पनी इन्ट्रोड्युस गराए तपाईँको अली साले नाम रहेको छ। ओरिजिनल अफगानिस्तानको 5 वर्षको उमेरमा तपाईँको रिफ्युजी भिजामा युएस गयो, त्यहीँबाट तपाईँको चाहिँ सिटिजन लियो अनि तपाईँको फ्यु जबहरू गर्यो। गर्दा गर्दै उसको लाइफमा चाहिँ एउटा चाहिँ के आयो भने ट्रेडिङ, फरेक्स ट्रेडिङ चाहिँ उसको चाहिँ दिमागमा आयो, किनभने फरेक्स ट्रेडिङमा कसैको अन्डरमा बस्नु परेन, उसलाई त्यही नै फ्रिडम मन पऱ्यो। फरेक्स ट्रेडिङ गर्दा गर्दै उसको लाइफमा फेरि अर्को अपर्च्युनिटी आयो तपाईँको चाहिँ यो भनेको के थियो भने एपिकको अपर्च्युनिटी थियो। अनि उसले यसलाई ग्र्याब गर्यो, ग्र्याब गरेर म्यासिभ एक्सन लियो एन्ड एज अ रिजल्ट तपाईँले उसले चाहिँ अहिले तपाईँको चाहिँ पर मन्थ तपाईँको $50,000 कमाउँछ। जस्ट 5 हप्ता मात्र लाग्यो उसलाई, किनभने तपाईँको राइट टाइम राइट अपर्च्युनिटी भन्छ। उसले राइट टाइममा राइट अपर्च्युनिटी ग्र्याब गरेर राइट पिपलको साथमा, जसले गर्दाखेरि उसले 5 हप्तामा $50,000 हिट गर्न सफल भयो। र इभन मैले तपाईँको $20,000 हिट गर्न सफल भएको छु। मेरो टिममा अर्को 3 जना साथीहरू हुन्छ जसले 10K हिट गरिराख्नु भएको छ। भन्छ संसारमा नथिङ इज इम्पोसिबल टु अ विलिङ हार्ट। यदि तपाईँले चाहनुभयो भने संसारमा तपाईँको होइन इम्पोसिबल भन्ने चिज केही पनि छैन हो। मान्छेले भन्छ तपाईँको होइन हो, मान्छेले भन्छ तपाईँको होइन डक्टर, पाइलट होइन, इन्जिनियर एकदमै हाई स्यालेरी हुन्छ। अफकोर्स हुन्छ, हाई स्यालेरी हुन्छ र रेस्पेक्ट पनि एकदमै हाई हुन्छ। तर सोच्नुहोस् तपाईँले एउटा डक्टरले डक्टर पढ्नको लागि कति पैसा इन्भेस्ट गरेको हुन्छ अनि बल्ल डक्टर बन्छ। एकतिर पैसा छ भने उसले आफ्नो जिन्दगीको कति समय इन्भेस्ट गर्छ अनि तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ डक्टर बन्छ। र त्यो इन्कम पनि भनेको उसको भनेको त्यो प्यासिभ इन्कम न एक्टिभ इन्कम हो। प्यासिभ इन्कम जतिसुकै थोरै होस्, प्यासिभ इन्कमलाई भनेको एक्टिभ इन्कमले कहिले पनि जित्दैन। एकदिन सोच्नुहोस् त्यो डक्टरलाई भोलि केही भइहाल्यो भने होइन, भोलि केही भएर ऊ प्यारालाइज भएर घर बस्नु पऱ्यो भने उसको हस्पिटलले तपाईँको अरू उसको त्यो सर्टिफिकेटले उसलाई पे गर्छ त? डेफिनेटली गर्दैन। उसलाई भोलि केही भयो, एक्सिडेन्टली उसको डेथ भयो भने तपाईँको उसको फ्यामिलीलाई कसैले लुक आफ्टर गर्छ? डेफिनेटली गर्दैन। तर अलिको यो जुन इन्कम भनेको तपाईँको यो के हो त? यो भनेको प्यासिभ इन्कम हो। भोलि उसलाई केही भइहाल्यो भने पनि यो भनेको तपाईँको उसको नेक्स्ट अफ किनमा जान्छ। तपाईँको कोभिडले अहिले देखाइदिइसक्यो वर्ल्डलाई, 195 मिलियन मान्छेहरू जब गुमाएको छ। तपाईँको संसारमा अहिले कतिवटा पाइलटहरूले जब गुमायो त? वाइ भन्दाखेरि बिकज त्यो सबै भनेको एक्टिभ इन्कम हो। र आज एपिकले भनेको हामीले चाहिँ त्यही तपाईँको चाहिँ 2-in-1 बिजनेस लिएर आइदिएको छ होइन। सो इट्स टाइम टु थिङ्क होइन। यो समय भनेको अब सोच्नको लागि हो। अहिलेको जमानामा भनेको तपाईँको होइन मल्टिपल इन्कम सोर्स भनेको म जसलाई पनि के भन्छ 100% यु मस्ट निड होइन। तपाईँ आफै सोच्नुहोस्, जब तपाईँ कोभिडले मेरो फोटोग्राफी बिजनेस 100% सट डाउन भएको थियो, त्यो बेलामा मेरो जब थिएन, त्यो बेलामा म जबमा जाने म अवस्थामा थिएन, त्यो बेलामा एटलिस्ट मेरो अनलाइन बिजनेस थियो, त्यो लेभलको इन्कम थिएन, घटेको थियो, तर पनि स्टिल होइन मेरो लागि भनेको इन्कम सोर्स थियो, जसले गर्दा मलाई चाहिँ अर्को अनलाइन बिजनेस जानुपर्छ भन्नेतिर मलाई चाहिँ मेरो माइन्डलाई डाइभर्ट गर्न थाल्यो हो। सो एपिकले भनेको आज हामीलाई चाहिँ होइन एउटा म्यासिभ अपर्च्युनिटी दिएको छ। तपाईँ आफै क्वेसन गर्नुहोस् आफूले आफूलाई, तपाईँले जुन जब गरिराख्नु भएको छ त्यो जबले तपाईँको सपना पुरा गर्न दिन्छ कि दिँदैन? तपाईँलाई त्यो लेभलमा पुर्याउँछ पुऱ्याउँदैन? तपाईँ आफै सोच्नुहोस् होइन। आजको 5 वर्ष अगाडि तपाईँ के काम गरिराख्नु भएको थियो अनि अहिले के काम गरिराख्नु भएको छ? आजको 5 वर्ष अगाडि तपाईँ के काम गरिराख्नु भएको छ, आज के काम गरिराख्नु भएको छ, अनि तपाईँको लाइफमा कति चेन्ज आएको छ? अनि सोच्नुहोस् नेक्स्ट 5 इयर्समा 5 वर्ष पछाडि तपाईँले आफूलाई कहाँ देख्नुहुन्छ अनि तपाईँको कतिवटा सपनाहरू पुरा भएको नभएको देख्नुहुन्छ हो। यदि तपाईँलाई लाग्छ स्टिल भने 10 वर्ष सोच्नुहोस्, 10 वर्ष पछाडि कहाँ देख्नुहुन्छ तपाईँले आफूले आफूलाई?
तपाईँको जबहरू चेन्ज भएको, तपाईँको घर ब्याङ्क ब्यालेन्स भएको, ब्ला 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 देख्नु चाहिँ देख्नु हुँदैन होइन। स्टिल तपाईँ त्यही ठाउँमा देख्नुहुन्छ भने ध्यान होइन, आज तपाईँको अगाडि भनेको एपिक आएको छ। जस्ट इट्स भनेको तपाईँको न वान्स इन अ लाइफ टाइम अपर्च्युनिटी हो। जस्ट $135 तपाईँको कलेजको लागि पे गर्नुहुन्छ, त्यो पनि एउटा यस्तो कलेज जसले भनेको तपाईँलाई होइन अन वाइल यु लर्न सिकाउँछ। तपाईँ सोच्नुहुन्छ तपाईँले यत्रो खर्च गर्नुभयो पढ्नको लागि, कुन चाहिँ कलेजमा तपाईँले पढ्दा पढ्दै पैसा कमाउन सिक्नुभएको थियो। यहाँ तपाईँले कलेज जोइन गरेको 2-3 हप्ताभित्रमा तपाईँले होइन त्यही कलेजमा जे सिकाएछ त्यही कपी पेस्ट गरेर तपाईँले इजिली इन्कम जेनेरेट गर्न सक्नुहुन्छ हो। यो भनेको टोटली होइन इट्स असम भन्छु म। र साइटमा तपाईँले आफूले मन परेको चिज अरूलाई रिफर, जस्ट 3 जनालाई रिफर गरेर तपाईँको नेक्स्ट महिना फ्री हुन्छ र तपाईँको चाहिँ नेक्स्ट महिना फ्री हुन्छ र उनीहरूले पनि 3 जना रिफर गऱ्यो भने तपाईँको 600 आउँछ नि। वाइ टु बोदर, चोइस भनेको टोटल तपाईँमा रहेको छ। आइदर तपाईँ मार्केटिङ साइडमा जाने, आइदर तपाईँ फोरेक्समा जाने। र जब तपाईँ यो कम्पनीमा आउनुहुन्छ देन हामी तपाईँलाई सिकाउँछ स्टेप बाई स्टेप, किनभने हामीले एउटा तपाईँको चाहिँ सिस्टम बनाएको छ। कुनै पनि बिजनेसमा सक्सेसको लागि एउटा सिस्टम चाहिन्छ, त्यो सिस्टम हामीले डेभलप गरेको छौँ। तपाईँ यो बिजनेसमा आउनुहुन्छ त्यसपछि हामी तपाईँलाई फास्ट स्टार्ट ट्रेनिङमा राख्छौँ। फास्ट स्टार्ट ट्रेनिङमा राख्छौँ, तपाईँले यो बिजनेसको बारेमा कसैलाई नै एक्सप्लेन गर्नु पर्दैन, हाम्रो आफ्नै सिस्टम छ हो। तपाईँ जस्ट सिस्टममा मात्र प्लग इन गर्नुपर्ने हुन्छ। अब त्यो सिस्टमको बारेमा के हो तपाईँ यो बिजनेसमा आएपछि तपाईँले बुझ्नुहुन्छ हो। तपाईँलाई फास्ट स्टार ट्रेनिङमा हामी तपाईँलाई सिकाउँछौँ कि 1 हप्ताभित्रमा तपाईँले चाहिँ कसरी ऱ्याङ्क अप हिट गर्न सक्नुहुन्छ, तपाईँले पहिलो $150 कम्पनीलाईबाट कसरी कमाउन सक्नुहुन्छ, त्यो हामी तपाईँलाई फास्ट स्टारमा देखाउँछौँ। तपाईँ यदि तपाईँ ट्रेडिङको लागि आउनुभएको भने तपाईँलाई हामी सिकाउँछौँ कि तपाईँ कसरी चाहिँ फोरेक्स ट्रेडिङमा जानुहुन्छ र गएर तपाईँले डे 1मा के पढ्ने, डे 2मा के पढ्ने, सिग्नल कसरी पाउनेदेखि लिएर इभन हामीले अहिले नेपाली ट्रेडिङ क्लासहरू राखिदिएको छौँ। किनभने कति साथीहरू हुन्छ जसको भनेको इङ्ग्लिस विक हुन्छ, सो उहाँलाई भनेर नेपाली क्लासहरू पनि राखिदिएको छु र साइडमा मार्केटिङ क्लासहरू पनि हुन्छ। यो सबै भनेको हामीले तपाईँलाई हाम्रो टिमको तर्फबाट हामीले चाहिँ एज अ गिफ्टको रूपमा सपोर्टको रूपमा दिएको हुन्छौँ। किनभने हाम्रो एउटा चाहना छ कि नेपालीहरूको एउटा सुपर टिम होस्, नेपालीहरूको एउटा इन्टरनेसनल सुपर टिम होस् र त्यसको लागि हामी लागिरहेको छौँ। यदि तपाईँलाई लाग्छ यो बिजनेस तपाईँको लागि हुनसक्छ, तपाईँले लाइफमा यति धेरै खर्च गर्नुभयो, अब एकचोटि $135 खर्च गरेर हेरौँ त एउटा यस्तो स्किल पाउँदो रहेछ, यो स्किल लिएर म संसारको कुनै पनि ठाउँमा गएर आई क्यान अर्न मनी भन्ने सोचमा हुनुहुन्छ भने देन जसले तपाईँलाई चाहिँ आजको यो लिङ्क पठाएको थियो उहाँले चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुहोस् एन्ड उहाँले चाहिँ तपाईँलाई चाहिँ रजिस्टर गर्नको लागि हेल्प गर्छ। देन त्यो पछि डेफिनेट तपाईँ हाम्रो भेट भनेको फास्ट स्टार ट्रेनिङमा हुनेछ। सो यति भन्दै यो सेसनलाई म यहाँ नै इन गर्न चाहन्छु। जतिले पनि समय दिएर यो 1 घन्टा 4 मिनटको भिडियो भएको रहेछ सुनिदिनु भयो, तपाईँहरू सबैलाई चाहिँ म स्टुडेन्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु एन्ड भन्न चाहन्छु वेलकम सबैलाई। हामी एकदम कुरेर बसिरहेको छु, तपाईँहरू कुनै पनि बेला तपाईँ जोइन गर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग स्टिल केही क्वेसन एन्सर छ भने तपाईँलाई चाहिँ जसले लिङ्क पठाएको थियो उहाँलाई सोध्न सक्नुहुन्छ, अर तपाईँले चाहिँ यो भिडियोको तल युट्युबमा मेरो फेसबुकको डिस्क्रिप्सन लिङ्क पनि देख्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच अनि ह्याभ अ गुड डे एभ्री वान।